नमस्कार, माउन्टेन टेलिभिजन को नियमित प्रस्तुति आज को सन्दर्भ में यहाँ स्वागत छ। म शिव लामे छाने। दर्शकवृन्द, देश में एउटा नया राजनीतिक मोड आउँदै छ, जसमा जसरी राजनीतिक दलहरू गठबन्धन तयार गरिराखेका छन्, विशेष गरी यो प्रदेश र प्रतिनिधि निर्वाचनको सङ्घारमा रहँदाखेरि, अब यो विशेष गरी सधैँजसो निर्वाचन सम्पन्न भइसकेपछि सरकार बनाउनका लागि अङ्कगणितीय जोड घटाउ नपुगेपछि एलाइन्समेन्ट र गठबन्धन गर्ने यी राजनैतिक दलहरू यसपटक अलिक फरक शैलीमा उत्रिएका छन् र यसपटक निर्वाचन पूर्व नै प्री पोल एलाइन्समेन्ट गरिराखेका छन्। अब यता वाम एकता भनेर नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्तिले जसरी आफ्नो वाम गठबन्धनलाई सार्वजनिक गरेका छन् र आफ्नो कामहरू अगाडि बढाइराखेका छन्, यता लोकतान्त्रिक गठबन्धन तयार गर्नका लागि नेपाली कङ्ग्रेसले पनि आफ्नो तयारीहरू गरिराखेको छ। यद्यपि नेपाली कङ्ग्रेस लोकतान्त्रिक गठबन्धन तयार गर्नमा भने सफल भइसकेको छैन। यो अवस्थामा एउटा विषय मुख्य अब आउँदै गरेको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा राजनैतिक दलहरूले जसरी योभन्दा अघिल्लो निर्वाचन जुन स्थानीय तहको निर्वाचन सम्पन्न भयो उक्त समयमा टिकट वितरणमा आफ्नो आन्तरिक समस्याका कारण आफ्नो स्थानीय तहमा विजयी हुनेको सङ्ख्या कम भएको भनेर जसरी भनिराखेका थिए, अब आफ्नो गठबन्धन आफूभित्रको गुटलाई मात्र मिलाउनु छैन, अन्य राजनैतिक दलहरूलाई पनि समेटेर लिएर जानुपर्नेछ। त्यसमाथि योभन्दा अघिल्ला जुन प्रतिनिधि सभाका निर्वाचनमा जुन निर्वाचन क्षेत्र थियो, निर्वाचन क्षेत्र त्योभन्दा कम भएको छ भने अब यसलाई मिलाउन राजनैतिक दलहरूलाई धेरै कठिन पर्ने देखिन्छ। यो अवस्थामा उम्मेदवारी सिफारिसको लिस्ट, लामो लिस्ट केन्द्रीय समितिसम्म आइपुग्ने गरेको छ। यता लोकतान्त्रिक गठबन्धनमा यता वाम एकता, वाम तालमेल गरेका राजनैतिक दलहरूले भने उम्मेदवार चयन र घोषणापत्र निर्माणका लागि कार्यदल गठन गरेका छन्। विशेष गरी यो उम्मेदवारी सिफारिस कसरी भइराखेको छ तै राजनैतिक दलहरूमा भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट तपाईँहरूमा आज राख्न चाहन्छु। वाम र लोकतान्त्रिक गठबन्धन सहित ध्रुवीकृत राजनैतिक संरचना बनाएर आसन्न निर्वाचनमा होमिन लागेको प्रमुख राजनैतिक दलमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारका आकाङ्क्षीहरूको लामो लश्कर देखिएको छ। दुई गठबन्धनको मूल नेतृत्व गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेमा उम्मेद्वारका आकाङ्क्षीको लामो लिस्ट केन्द्रीय कार्यालयमा आइरहेको छ। नेपाली काङ्ग्रेसको नुवाकोट जिल्ला कार्य समितिले एउटै क्षेत्रमा 22 जनाको नाम सिफारिस गरेको छ। यस्तै अन्य धेरै जिल्लाबाट प्राप्त आकाङ्क्षीहरूको सूचीमा दर्जनभन्दा बढीको नाम छ। आइतबारसम्म 65 जिल्लाबाट उम्मेद्वारको सिफारिस आइसकेकोमा प्रदेश नम्बर 2 का जिल्लाहरूबाट उम्मेद्वारहरूको सूची आउन बाँकी रहेको छ। मङ्सिर 10 गते हुने निर्वाचनका लागि कार्तिक 5 गते उम्मेद्वारी दर्ता गर्नुपर्ने भएकाले दुवै कार्यदलका सामु उम्मेद्वारको छिनोफानो चाँडै सक्नुपर्ने दबाव छ। तर दुवै गठबन्धनभित्र कार्यदलले सिट सङ्ख्यामा सहमति जुटाउन नसकिरहेका बेला जिल्लाबाट आएका आकाङ्क्षीहरूको लस्करले पार्टी नेतृत्वहरूलाई चुनौती थपिएको छ। आजसम्म करिब 65 जिल्लाको हामी कहाँ सिफारिस आइसकेको छ। सिफारिस आउने क्रममा कतिपय जिल्ला र क्षेत्रबाट जति सङ्ख्यामा आवश्यक हो त्यति सङ्ख्यामा मात्रै निर्विरोध जस्तो आएको जिल्लाहरू पनि छ। नेपाली कङ्ग्रेस पार्टी ठुलो पार्टी, धेरै कार्यकर्ता भएको पार्टी होइन, भएको हुनाले कतिपय जिल्लाबाट आवश्यकताभन्दा बढी पनि आएको छ। गुटगत राजनीतिको प्रभाव स्वरूप कतिपय जिल्लाबाट समूहगत नै नाम सिफारिस भएका छन्। जिल्लाबाट नाम सिफारिस भएर आएसँगै टिकट हात पार्न पार्टीका प्रभावशाली नेताहरू कहाँ धाउने क्रम बढेको छ। तर कुन निर्वाचन क्षेत्र कुन पार्टीलाई दिने भनी भागवण्डा नै गर्न नसकिरहेको गठबन्धनका नेतृत्वकर्ताहरूलाई आफ्नै पार्टीभित्रको आकाङ्क्षीहरूको लस्करले उम्मेद्वार चयन फलामको चिउरा सरह बनेको छ। एक दुई दिनभित्र कार्यदलले यो सम्पूर्ण कुरा टुङ्गो लगाउँछ। गठबन्धनले कहाँ कहाँ छोड्ने, कहाँ लिने त्यो समझदारी टुङ्गिन्छ। त्यसपछि जति नेकपा एमालेको भागमा सिटहरू प्राप्त हुनेछन् त्यसमा सिफारिस भएर आएका नामहरूमध्ये पार्टी स्थायी कमिटीले आउँदो 26 गते बैठकद्वारा टुङ्गो लगाउँछ। अहिले गठबन्धन निर्माण गरेका प्रमुख राजनैतिक दलहरू प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा टिकट वितरणका लागि सिट सङ्ख्या बाँडफाँटको अन्तिम गृह कार्यमा जुटेका छन्।
दुवै कार्यदलले पछिल्लो संविधान सभा र स्थानीय तहको निर्वाचनको परिणामलाई आधार मानेर सिट संख्या विभाजनको प्रयास गरिरहेका छन्। वाम गठबन्धनभित्र भागवण्डामा खासै विवाद नदेखिए पनि लोकतान्त्रिक गठबन्धन भने अझै हिसाब किताबमा व्यस्त छ। त्यसो त छोटो अवधिका बीच ठूला दलहरूलाई उम्मेद्वार टुङ्ग्याउनै चुनौती बन्ने देखिन्छ। उम्मेदवारी दर्ताका लागि जिल्ला जिल्लाबाट यति बेला सिफारिस आउने क्रम निरन्तर जारी छ। ठुला राजनैतिक दलहरूमा यसको निरन्तरता अझ बढी देखिन्छ। तर एउटै निर्वाचन क्षेत्रबाट समेत दर्जनभन्दा बढी आकाङ्क्षीहरू देखिएपछि पार्टीलाई उम्मेदवारी टुङ्गो लगाउन निकै सकस परेको छ। त्यसमाथि अहिले वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका बीचमा साना दलहरूले समेत प्रतिशत माग्न थालेपछि ठुला दलहरूलाई उम्मेदवारी टुङ्ग्याउन निकै हम्मे हम्मे परेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सुनिल राणाका साथ विक्रम श्रेष्ठ, काठमाडौँ। दर्शकवृन्द, यो रिपोर्ट थियो उम्मेदवार सिफारिसका विषयमा। विशेष गरी यो गठबन्धन बनिसकेपछि राजनैतिक दलहरूमा देखिएको समस्याको विषयमा तयार पारिएको, विशेष गरी कङ्ग्रेसमा हेर्ने हो भने एकै जिल्लामा एकै निर्वाचन क्षेत्रमा 22-23 जनाको समसूची प्राप्त भएको छ, नामावली प्राप्त भएको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने यो विषयलाई लिएर धेरै छेडखानीहरू पनि भइराखेका छन्। राजनैतिक दलको पार्टी कार्यालय छेउबाट हिँड्ने मान्छेको नाम समेत समानुपातिकमा सिफारिस भयो भन्नेसम्मका हामी स्ट्याटसहरू सामाजिक सञ्जालमा पढ्न पाउँछौँ। यो अवस्थासम्म आइपुगेको छ राजनीतिक। अब यसलाई हामीले कसरी पनि मूल्याङ्कन गर्न सक्छौँ भने, अब टिकट वितरणमा जसरी समस्या भयो भन्ने विषय उठान भइराख्दा जिल्लामा फरक फरक नेताहरूलाई उनीहरूको मन बुझाउनका लागि जिल्ला समितिले निर्णय गरेमा जिल्ला समिति विरुद्धमा या जिल्ला समिति का एगेन्स्टमा ती राजनैतिक नेताहरू आउन सक्ने या वितृष्णा पार्टीप्रति वितृष्णा पैदा हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै केन्द्रीय समितिलाई सबै लिस्ट बुझाइदिएका छन्, जसका कारणले अब जिल्लाका नेताहरू केही सहज अनुभूत गरिराखेका होलान्। तर केन्द्रीय समितिमा भने अब त्यो ठुलो समस्याको विषय भनेको छ। यता जुन लोकतान्त्रिक गठबन्धनको विषयमा आइपुग्दाखेरि, लोकतान्त्रिक गठबन्धनमा जुन राजनैतिक दलसँग साँठकाँठ गर्ने र तालमेल गर्ने भन्ने विषय उठान भइराखेको थियो, यो तालमेलको विषय अगाडि बढ्न सकेन। यसका मुख्य कारण भनेको जुन राजनैतिक दलसँग तालमेलको प्रयास गरिराखेको थियो उनीहरूको उपस्थिति सीमित क्षेत्रमा हुनु या राम्रो उपस्थिति नहुनु रहेको थियो। यद्यपि उनीहरूले गरेको डिमान्ड भने अत्याधिक भारी लागिराखेको छ नेपाली काङ्ग्रेसलाई। साँच्चैकै उनीहरूले स्थानीय तहमा प्राप्त गरेको स्थानीय तहको विजय सिट, योभन्दा अगाडि उनीहरूको उपस्थितिका विषयलाई ध्यानमा नराखिकन उनीहरूले सिटको डिमान्ड गरिराखेका छन् भनेर नेपाली कङ्ग्रेसले भनिराखेको छ। किन यो यति धेरै सिटको डिमान्ड भइराखेको छ त? फोरम लोकतान्त्रिकका नेताको भनाइ सुनौँ, किन उनीहरू यो सिटको डिमान्ड गरिराखेका छन्, यो बाइट सुनौँ फोरम लोकतान्त्रिक नेताका। प्रधानमन्त्रीजीले, काङ्ग्रेसका अध्यक्षजीले सबै राजनीतिक दलका जो यसमा एलायन्स डेमोक्रेटिक एलायन्समा छन् उहाँहरूको नेतासँग वान टु वान कुरा गर्ने र कुन पार्टीलाई कति सिट दिने भन्ने कुराको बारेमा कङ्ग्रेसले आफ्नो तय गर्नु पऱ्यो पहिले। त्यसपछि बल्ल हामी जिल्लामा जाने हो कि कुन जिल्लामा कुन पार्टीले कति सिट लिने हो भन्ने कुराको बारेमा त्यहाँ माडफाड हुन्छ। त सबभन्दा पहिले त एज ए होल टोटलमा कति कति सिट कङ्ग्रेसले कति सिट लिने, अन्य पार्टीले कति सिट लिने, त्यसको छिनोफानो 2-3 दिनभित्र गर्नु पऱ्यो भन्ने कुराको बारेमा हिजो हाम्रो निर्णय हो र त्यस निर्णयको आधारमा हामीले जिम्मा सबै कुराको जिम्मा हामीले विनय निधि जुन संयोजक हुनुहुन्छ हाम्रो जिम्मा विनय निधिलाई हामी दिएका थियौँ। 2070 सालको निर्वाचन र अहिलेको निर्वाचन र हुनेवाला निर्वाचनमा फरक पर्छ। स्थानीय तहको निर्वाचनमा जुन पार्टीले जति मत ल्याएको छ, जतिवटा सिट जितेको छ, यो संसदको चुनावमा, सङ्घीय संसदको चुनावमा त्यसको फरक आउन सक्छ, किनभने क्यान्डिडेटमाथि पनि निर्भर पर्छ र जुन समीकरण जुन बन्दैछ यो समीकरणबाट पनि एउटा नयाँ मोड लिन्छ। त्यसले गर्दाखेरि केही आधारहरू लिउँ भन्ने कुराको बारेमा हामीले त हिजो भन्यौँ, जस्तै 70 सालको इलेक्सनलाई पनि लिउँ, स्थानीय तहको पनि केही लिउँ र साथसाथै अब पार्टीका नेताहरूसँग कुरा गरेर त्यसको फाइनल गरौँ भन्ने कुराको बारेमा हिजो हामीले भनेका थियौँ र त्यस आधारमा आजदेखि कुरा सुरु हुन्छ।
दर्शकबिन्द, तीन चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो। दुईवटा चरणको निर्वाचन सम्पन्न भएपछि प्रदेश नम्बर दुईमा तेस्रो चरणमा निर्वाचन सम्पन्न भएको थियो र तेस्रो चरणको निर्वाचन सञ्चालन हुँदै गर्दा आचार संहिता उल्लङ्घनका अत्याधिक धेरै घटनाहरू घटेको निष्कर्ष निक्लिएको छ र निर्वाचन आयोगले यसपटक आचार संहिता उल्लङ्घन सम्बन्धी हुन सक्ने घटनालाई ध्यानमा राखेर के कस्ता व्यवस्थाहरू गरेको छ प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि। निर्वाचन आयोगको यो भनाई तपाईँ समक्ष राख्न चाहन्छु। कुराहरूमा चाहिँ यहाँहरूले सक्रिय सहभागिता निभाइदिनु भयो र उहाँहरूको जिज्ञासालाई शान्त गर्न सक्नुभयो भने अहिले कानुनको अवस्थाको बारेमा जानकारी दिन सक्नुभयो भने र व्यवस्थापकीय हिसाबले के जटिलताहरू छन् ती कुराहरू यहाँहरूले चाहिँ उहाँहरूलाई भनिदिनुभयो भनेदेखि हाम्रो यो कार्यक्रमको उद्देश्य पुरा हुन्छ जस्तो मलाई लागेको छ। यसकारण यहाँहरू जति सहभागी हुनुहुन्छ सहभागी मित्रहरूले अहिलेको जुन प्रतिनिधि सभा र प्रदेश सभाका लागि हाम्रो जुन व्यवस्थापकीय कुरो छ ती कुराहरूलाई चाहिँ राम्ररी आजको यो तपाईँहरू प्रशिक्षण भने पनि छलफल भने पनि तालिम भने पनि जे भने पनि यो कार्यक्रममा यहाँहरूको सक्रियता सहभागिता रहोस् र आगामी निर्वाचनमा जुन अरू हामी मुख्य निर्वाचन अधिकृत निर्वाचन अधिकृतहरू क्षेत्रीय स्तरमा तालिम दिन गइरहेका छौँ ती तालिमहरूमा चाहिँ सहजता सिर्जना होस्। निर्वाचनको स्वच्छता र यसको स्वच्छता यसको व्यवस्थापनमा निर्भर रहन्छ। निर्वाचन सञ्चालन तथा व्यवस्थापनका सिलसिलामा मुख्य भूमिकामा रहनुहुने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतज्यूहरूका लागि निर्वाचन व्यवस्थापनका समष्टिगत विषयहरूका बारेमा जानकारी छलफल अन्तर्क्रिया र धारण विकासका लागि प्रशिक्षण सञ्चालन गर्ने हेतु यो मुख्य प्रशिक्षक प्रशिक्षण सञ्चालन गरिएको हो। केन्द्रित भई बुझाइमा एकरूपता स्पष्टता र प्रभावकारिता वृद्धि गरी क्षेत्र स्तरमा प्रभावकारी ढङ्गले प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न सक्ने ज्ञान सिप र क्षमताको विकास गर्नुहुनेछ। हुन त अघि नरेन्द्र मानियजीले असाध्यै डिटेलमा धेरै कुरा भनिसक्नुभएको छ। कार्य सम्पादन यो प्रशिक्षणको विषय हो तर उहाँहरूमा एउटा आत्मविश्वास अघि नरेन्द्र मानियजीले केस भन्नुभयो नि केही निर्वाचन अधिकृतहरूलाई नै ब्यालट पेपरमा कन्फ्युजन हुने अवस्था त्यो कार्य सम्पादन सिकाउनु पर्यो। त्यो बाहेक एकदमै प्रेजेन्स अफ माइन्ड र आत्मविश्वास पनि उहाँहरूमा अब छोटो समयमा भर्ने प्रयास गर्नुहोला। फेरि यसलाई मनमा राख्नुहोला किनभने मूल स्रोत नै जुन कुल स्रोत भन्छन् नदीको स्रोत अथवा मूल स्रोत नै पवित्र र फ्लॉलेस भयो त्यो मैलिएन भने ठुलै पोल्युटेन्ट आए मात्रै त्यो दूषित हुन्छ र हामीले ठुलो पोल्युटेन्ट आउनु दिँदैनौँ। यसमा यहाँहरूबाट जुन फ्लो हुन्छ प्रशिक्षणको त्यो त्यही रूपमा अगाडि बढ्छ। दर्शकबिन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको लागि निर्वाचन आयोगले तयारी थालेको छ। यसमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन का मतदानका क्रममा प्रयोग हुने कर्मचारीलाई तालिम दिने प्रक्रिया अगाडि बढाउने विषयमा निर्वाचन आयोगले बोलिराखेको थियो। विशेष गरी यो गठबन्धन जसरी बनिराखेको छ देशमा त्यसका विषयमा पनि निर्वाचन आयोगले यस अगाडि नै भनिसकेको छ कि यो गठबन्धनका कारणले निर्वाचनमा कुनै किसिमको हेरफेर नहोस् भन्ने विषयलाई विशेष उल्लेख गर्दै प्रेस विज्ञप्ति नै जारी गरेको थियो केही दिन अगाडि। दर्शक पनि यो जुन गठबन्धन बनाइराखेको छ यसले अलिकति चर्को र अलिक फरक खालको दिशा लिइराखेको छ। अहिले यसमा यो गठबन्धन बनिसकेपछि दुवै गठबन्धनका यता गठबन्धन त बनिसकेको छैन लोकतान्त्रिक यद्यपि गठबन्धनको प्रयासमा रहेको छ यता वाम गठबन्धनमा जोडिएका राजनैतिक दलका नेताहरू सँगै यता लोकतान्त्रिक गठबन्धनको लागि प्रयास गरिराखेका नेताहरूले एक अरू फरक फरक स्थानमा आफ्ना मन्तव्यहरू राख्दै उक्त समयमा एकअर्काप्रति आरोप प्रत्यारोप गर्ने र आफ्नो बचाउ गर्ने क्रम भने निरन्तर रूपमा अघि बढिराखेको छ। यसै क्रममा यो राजनाथ यो प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ यो जुन गठबन्धन बनेको छ यो चाहिँ लोकतन्त्रलाई समस्यामा पार्नका निम्ति बनेको छ भनेर आफ्नो भनाइ राख्नुभएको छ। त्यो भनाइ अहिले हामी तपाईँहरूमा आज राख्न चाहन्छौँ प्रधानमन्त्री शेरबहादुर देउवाको यो भनाइ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री शेरबहादुर देउवा। विशेष गरी यो गठबन्धन जुन भनेको छ वाम गठबन्धन, यसले चाहिँ लोकतन्त्रलाई समस्यामा पार्ने विषय उल्लेख गर्दै हुनुहुन्थ्यो र जनतामा प्राप्त भइसकेको अधिकारलाई पुनः खोज्ने प्रयास भएको भन्ने विषयमा आफ्नो विचार राख्दै हुनुहुन्थ्यो प्रधानमन्त्री शेरबहादुर देउवा। यता अर्को वाम एकतामा लागिराखेका राजनैतिक दलहरूले फेरि आफ्नो एकतालाई, आफ्नो तालमेल, चुनावी तालमेल र एकताको प्रयासलाई सकारात्मक रूपमा व्याख्या गरिराखेका छन्। सो लोकतन्त्रलाई जोगाउनका लागि यो अभ्यास भइराखेको छ, देशको समृद्धिका लागि यो अभ्यास भइराखेको छ, देशभक्तहरूलाई एकै ठाउँमा राख्नका लागि यो अभ्यास भइराखेको छ र यो अभ्यासले देशलाई सकारात्मक दिशामा लैजाने बताइराखेका छन्। विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल ले धेरै स्थानमा यो विषयमा आफ्नो भनाइ राख्दै आउनु भएको छ। पुष्पकमल दाहालको यो भनाइ फेरि तपाईँहरू माझ राख्न चाहन्छु, यो लोकतन्त्र जोगाउनका लागि वाम एकता बनेको हो भन्ने विषयमा यो बाइट। यसैभरि राजनीतिक ध्रुवीकरणको पनि एउटा ठुलो प्रक्रिया चलेको छ। अब वामपन्थीहरूको, कम्युनिस्टहरूको, प्रगतिशील शक्तिहरूको एउटै केन्द्रित पार्टी बनाउने, एउटा शक्तिशाली पार्टी बनाउने, देशको राजनीतिक नेतृत्व लिने र जनताको आकाङ्क्षा अनुसार विकास निर्माण, सामाजिक न्याय र आर्थिक समृद्धिको दिशातिर देशलाई डोर्याउने। अब देशमा धेरै पार्टीहरू हुनुभन्दा केही निश्चित पार्टीहरू चाहिँ भएर जाँदा राजनैतिक स्थिरता र आर्थिक विकासको निम्ति अनुकूल वातावरण बन्छ भन्ने संविधानको आकलन छ। त्यसअनुसार पनि अर्कोतिर विचार, राजनीति र मुद्दाको हिसाबले समान सोचाइ राख्ने पार्टीहरू अब एकीकृत हुनुपर्दछ भन्ने चेतना पनि सबैतिर आएको छ। विचार, राजनीति का हिसाबले, सिद्धान्तका हिसाबले एकै सिद्धान्त बोकेका राजनीतिक दलहरू एकै ठाउँमा उभिनुपर्छ र यसले देशलाई समृद्धितर्फ डोर्याउँछ। यो ध्रुवीकरणलाई सकारात्मक रूपमा व्याख्या गर्दै हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। देशकबिन्दु, यो गठबन्धनलाई जसरी व्याख्या गर्न थाल्यो त्यसै गरी व्याख्या गर्न सकिन्छ, तर यो गठबन्धनलाई प्रयोग कसरी गर्छन् भन्ने विषय चाहिँ मुख्य हो भन्ने कुरा यी राजनैतिक दलले कहिल्यै व्याख्या गर्दैनन् र अब हामी कस्तो चरित्र देखाउँछौँ भन्ने कुरा कहिल्यै व्याख्या गर्दैनन्। मात्र सिद्धान्तले, सिद्धान्तका हिसाबले यो सही र यो गलत भनिराखेका छन्। अब यो सिद्धान्त कसरी इम्प्लिमेन्टेसन हुन्छ, कसरी कार्यान्वयनमा जान्छ र कार्यान्वयनमा जाँदै गर्दा ती कार्यान्वयनकर्ता, जो राजनैतिक दलका प्रमुख तथा राजनैतिक दलका नेता तथा कार्यकर्ता, उनीहरूले यसलाई कसरी इम्प्लिमेन्ट गर्छन्, व्यवहारमा उतार्छन् भन्ने विषय अझ हेर्न बाँकी छ। कुनै पनि सिद्धान्त आफैमा गलत हुन सक्दैन, सिद्धान्तको प्रयोग मात्र गलत हुन्छ भन्ने विषय त हामीले नेपालमा 2007 सालदेखि आजसम्म निरन्तर हेरिराखेका छौँ। त्यसकारण अब हामीले सिद्धान्त धेरै परिवर्तन गरिराख्नु भन्दा पनि हामीले आफ्नो विचार परिवर्तन गर्ने हो कि, यो गाडी
जहाँ मोबिल हाल्न जरुरी छ त्यो गाडीमा मोबिल हाल्नुको अलावा हामी रङ रोगन गरेर नयाँ बनाउने प्रयत्न गरिराखेका छौँ कि? पहिला मोबिल हालौँ अर्थात् चरित्र सुधार गरौँ बाहिरबाट रङ्ग पोत्नु भन्दा भन्ने जस्तो लाग्छ मलाई। विशेष गरी यो गठबन्धन बन्नु सकारात्मक विषय हो तर गठबन्धनमा गठबन्धनको प्रयोगका पार्टमा कार्यान्वयनका पार्टमा र यो गठबन्धनले योभन्दा अघि बढ्ने सरकारमा आफ्नो भूमिकाका विषयमा कस्तो चरित्र देखाउँछ भन्ने विषय भने मुख्य विषय भन्नेछ। यो प्राय राजनैतिक दलहरू अङ्कगणितको हिसाब निर्वाचन पछाडि या मतगणना मतपरिणाम सार्वजनिक भइसकेपछि गर्ने गर्दथे तर यो पटक उनीहरूले अब सम्भवतः निर्वाचन पछाडि यो एलायन्समेन्ट एकअर्कासँगको गठबन्धन कोसँग हुने भन्ने निर्णय या निष्कर्षमा पहिला नै पुग्न कठिन भएको अवस्थामा अब पहिले नै त्यो पूर्वाधार तयार गर्नका लागि गठबन्धन बनाइएको हो अङ्कगणितीय हिसाबमा भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। तर यी वाम शक्तिहरूले चाहिँ हामी एकतासम्म पुग्छौँ भनिरहँदाखेरि के एकतासम्म जाने आधार देखिन्छ त यी राजनैतिक दलहरूमा? जसरी यिनीहरूले बोलिराखेका छन् जसरी यिनीहरूले भनिराखेका छन् कि अब हामी एक कम्युनिस्ट पार्टी बनाउँछौँ भनिराख्दाखेरि के साँच्चैकै यिनीहरू एक कम्युनिस्ट पार्टी बनाउने दिशामा अगाडि बढिराखेको देखिन्छ या यिनीहरूको जग त्यत्तिकै बलियो देखिन्छ भन्ने विषयमा सबै जनताले सोचिराखेका छन्। सँगै यिनीहरूले एकै कम्युनिस्ट पार्टी बनाउँछु भनिरहँदा यता विप्लव माओवादी किरण वैद्य लगायतका अन्य राजनैतिक शक्तिहरू भने यस गठबन्धनलाई सकारात्मक रूपमा व्याख्या गरिराखेका छैनौँ। धेरै विश्लेषकहरूले के पनि भन्ने गरेका छन् भने जो अहिले एकता गरिराखेका छन् तिनीहरू क्यास वाम हुन् र जो अहिले त्यो यो एकतालाई गलत रूपमा व्याख्या गरिराखेका छन् र कम्युनिस्ट हुन् उनीहरू ड्यास वाम हुन् भनेर व्याख्या गर्ने विश्लेषकहरू बजारमा प्रशस्त भेटिन्छन्। त्यसकारण पनि हामी के भन्न सक्छौँ भने साँच्चैकै अवसरवादी वामहरू हुन् कि आफ्नो अवसरका लागि जे पनि गर्न सक्ने वाम हुन् कि भनेर शङ्का नगर्ने ठाउँ पनि छैन किनभने योभन्दा अघिल्ला यिनीहरूका चरित्रहरू हेर्ने हो भने हरेक समयमा यसो भनिरहँदा मैले वामलाई मात्र गलिराखेको अवस्था छैन यता प्रजातान्त्रिक या लोकतान्त्रिक शक्तिमा रहेका राजनैतिक दल पनि तिनीहरूबाट अछुतो छैनन्। यी सबै राजनैतिक दलले आफ्नो चरित्रमा आफ्नो व्यवहारमा परिवर्तन गर्नुपर्ने देखिन्छ। व्यक्तिगत र पार्टीगत स्वार्थभन्दा माथि उठेर देशको स्वार्थका लागि लड्नुपर्ने देखिन्छ। देशको आफ्नो एजेन्डा के हो देशको एजेन्डाका विषयमा हामी सोच्न सकिराखेका छैनौँ राष्ट्रिय एजेन्डाका विषयमा हामी सोच्न सकिराखेका छैनौँ तर हामी त्यहाँ अल्झिराखेका छौँ कि सरकार हामीले कोसँग गठबन्धन गरेर बनाउने र कसको सरकार कसरी गिराउने भन्ने विषयमा राजनैतिक दलहरू अलिक बढी व्यस्त रहेको देखिन्छ। दर्शकवृन्द अब यो गठबन्धन बनिसकै देशको राजनीति कता जान्छ भन्ने चासो र चिन्ता सबैमा छ। यो चासो र चिन्ता हुनु स्वाभाविक पनि हो। अब विशेष गरी युवाहरूलाई हेर्ने हो भने अब हामीले बिताउने समयमा देशको राजनैतिक स्थिरता कायम देशमा राजनैतिक स्थिरता कायम हुन्छ या हुँदैन भन्ने चासो युवाहरूमा अलिक बढी देखिन्छ। त्यसकारण अब युवाहरूको भूमिका के हुन्छ त यस राजनैतिक स्थिरताका लागि या अबको राजनीतिमा आज हामी यो विषयमा कुराकानी गर्नेछौँ र हामीसँग विशेष अतिथिहरू पाल्नुहुनेछ। यो कुराकानीको क्रम भने हामी तपाईँहरूलाई विश्रामपछि देखाउनेछौँ। आजको सन्दर्भमा अहिलेलाई समय भएको छ विश्रामको। दर्शकबिन विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामीले विशेष गरी विषय छनौट गरेका छौँ यो देशमा गठबन्धन भइराख्दाखेरि अब राजनीति कता जान्छ सँगै यो राजनीतिमा युवाहरूको भूमिका कस्तो रहन्छ भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। यता गठबन्धनको कुरा गरिरहँदा नेकपा एमाले नेकपा माओवादी केन्द्र र नयाँ शक्तिले चुनावी तालमेल गरिसकेका छन् र चुनाव सकिए लगतै एकतामा जाने भनेर बताइराखेका छन्। यता कङ्ग्रेसले लोकतान्त्रिक गठबन्धनका लागि तयारी गरिराखेको छ यद्यपि धेरै कठिनाई आइराखेको छ नेपाली कङ्ग्रेसका लागि। यता राप्रपाले सिट डिमान्ड गरिराखेको छ भने उता तराई केन्द्रित दलहरूले पनि एकताबद्ध भएर
ठुलो सङ्ख्यामा सिट डिमान्ड गरिराखेका छन् र नेपाली कङ्ग्रेसलाई त्यो पुरा गर्न हम्बे हम्बे परिराखेको छ, जसका कारणले लोकतान्त्रिक गठबन्धन तयार हुने विषयमा शङ्का देखिएको छ। अब यसले देशको राजनीतिलाई कतातिर लैजान्छ र राजनीतिको मोड परिवर्तन हुँदै गर्दाखेरि अब युवाको भूमिका के भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। यो कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ अनेरा सोभियु क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ, त्यसै गरी अनेरा सोभियुका उपाध्यक्ष रश्मि आचार्य र राप्रपाका केन्द्रीय सदस्य एकमत जङ कार्की। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई। धन्यवाद। अब सर्वप्रथम त मैले रश्मिजीबाट सुरु गरेँ। यो अहिले गठबन्धन भइराखेको विषय जसरी घटनाक्रम अगाडि बढिराखेको छ राजनीतिमा, यो फरक किसिमको, यसलाई चाहिँ विद्यार्थी नेताका हैसियतले कसरी हेरिराख्नु भएको छ? हजुर, अहिले पछिल्लो चरणमा खास गरी यो स्थानीय तहको निर्वाचन सकिसके पछाडि मूलत वामपन्थी दलहरूको बिचमा धेरै अगाडिदेखि चल्दै आइरहेको छलफल, हाम्रा बिचमा धेरै अगाडिदेखि चलिरहेका बहसलाई अब अलिक सार्थक बनाउनका निम्ति नेपालमा एउटा कम्युनिस्ट पार्टी स्थापना गर्ने उद्देश्यसहित अबका नजिकै रहेका चुनावहरूमा चुनावी तालमेल गरेर जाने एउटा खाकासहित एउटा अभियान सुरुवात भएको छ। र यो अभियानलाई हामीले अनेरासुबीले अब अनेरासुबी क्रान्तिकारीसहित नयाँ शक्ति विद्यार्थी युनियन सबैले हामीले संयुक्त बैठकै बसेर यसको स्वागत गरिसकेका छौँ। त्यो बैठक अनेरासुबीको कार्यालयमा नि भएको थियो र हामी अब यो चुनावी तालमेल र यसको पछाडिको उद्देश्य भनेको पार्टी एकता गर्ने यो अभियानलाई सार्थक बनाउनका निम्ति युवा विद्यार्थीहरूले यो अभियानमा दृढतापूर्वक उभिने र यसलाई सफल बनाउनका निम्ति अभियान छेड्ने भनेर हामी हिजो भर्खरै पनि अनेरासुबी क्रान्तिकारीको अध्यक्ष यहाँ हुनुहुन्छ रञ्जितजी, उहाँकै आयोजनामा अनेरा सिबु र त्यस पछाडि नयाँ शक्ति विद्यार्थी युनियनको बिचमा हामीले एउटा सानो बसाइ पनि गऱ्यौँ र अब हामी यसलाई कार्यक्रमको रूपमा लिएर जान खोजिरहेका छौँ। अन्तर्घुलन कार्यक्रम र यो चाडपर्वहरू छन् यिनका सन्दर्भमा चियापान कार्यक्रम, पार्टीका शीर्षस्थ नेताहरूलाई समेत आमन्त्रण गरेर यसका अरू उद्देश्यहरू सहित होइन यसको चाहिँ प्रभाव आम विद्यार्थीको बिचमा फैलाउनका निम्ति हामीले यस्ता कार्यक्रमहरू अगाडि लाने यो मोडालिटीमा हामी अगाडि बढिरहेछौँ। ठिक छ, एकमतजी तपाईँले कसरी हेरिराख्नु भएको छ यो गठबन्धनको विषयलाई? अब वास्तवमै भन्ने हो भने देशको समृद्धिको निमित्त सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिएर देशलाई एउटा गति दिनको निमित्त चाहिँ गठबन्धन हुनुपर्ने जरुरी त पहिलेदेखि नै थियो छ पनि। अब अहिलेको जुन देशमा चाहिँ अहिले जुन किसिमको चाहिँ गठबन्धन छ, अब वाम गठबन्धनको कुराहरू छ, त्यस पछाडि हजुरको चाहिँ प्रजातान्त्रिक शक्तिहरू लोकतान्त्रिक शक्तिहरू एक हुने कुराहरू छ, यसले के देखाएको छ भन्दाखेरि अब देशमा आमूल परिवर्तन ल्याउनको निमित्त प्रजातान्त्रिक शक्ति र वाम शक्तिहरू बिचको चाहिँ एउटा जुन किसिमको ग्याप छ, यो ग्यापलाई चाहिँ प्रष्ट रूपमा चाहिँ दुई धार बनेर देशलाई चाहिँ समृद्धिको बाटोमा लिएर आउनुपर्छ भन्ने धारणा हो। त्यसमा के छ भन्दाखेरि अब अहिलेको यो जुन माहौल तातिरहेको छ नि हजुरको चाहिँ वाम गठबन्धनको माहौल तातिरहेको छ, अब यो यस विषयमा चाहिँ मेरो प्रतिक्रिया, मेरो व्यक्तिगत प्रतिक्रिया चाहिँ यस्ता गठबन्धन भइरहेकै हुन्, यसले पोजिटिभनेस ल्याउने नल्याउने कुरा, ल्यायो ल्याएन भन्ने कुराहरू हिजोको दिनमा जनताले स्पष्ट बुझिसकेका छन्। मलाई लाग्दछ अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि डेमोक्रेटिक नर्म्स र डेमोक्रेटिक पोलिसी अन्तर्गत तालमेलमा गएर अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु। रञ्जितजी, यसलाई कसरी हेर्नुहुन्छ यो गठबन्धनको विषय जसरी अगाडि बढिराखेको छ? संविधान कार्यान्वयनको सन्दर्भमा विगतको जुन प्रकारको केन्द्रीकृत शासन पद्धतिको अन्त्य भयो, त्यसरी डिसेन्ट्रलाइजमा गइसके पछाडि स्वाभाविक रूपले राजनीतिक ध्रुवीकरण हुन्छ, त्यो विश्वव्यापी मान्यता पनि हो र त्यो हामी अरूतिर पनि हेर्न सक्छौँ। त्यसमा पनि सैद्धान्तिक रूपले र कम्युनिस्ट आन्दोलनकै रूपमा क्रियाशील दुईवटा ठुला पार्टीहरूको बिचमा र नयाँ शक्तिको बिचमा वामपन्थी एलायन्स हुने कुरा स्वाभाविक रूपले हेर्दाखेरि अलि अनौठो जस्तो देखिए तापनि यसले समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ दिशा दिनको निम्ति, राष्ट्रको आवश्यकतालाई ध्रुवीकरण गर्नको निम्ति र विकास र समृद्धिमा जानको निम्ति विभिन्न राजनीतिक दलहरू समान विषय विचार सिद्धान्त भएका राजनीतिक पार्टीहरूको बिचमा पनि ध्रुवीकरणको जे आवश्यकता हो त्यसको यसले सूत्रपात गरेको छ।
र यही पदचापलाई समातेर नै सायद अब लोकतान्त्रिक पार्टीहरूको बिचमा पनि एकीकरण अथवा एकता पनि होला र हाम्रो बिचमा पनि जसरी यो एलायन्सको वातावरण सिर्जना भएको छ तत्कालीन रूपले हाम्रा पार्टीका शीर्ष नेताहरूको बिचमा छलफल बहस अरू विभिन्न राजनीतिक वैचारिक कुराहरूका कुराहरू हुँदाहुँदै पनि र यसमा एकताकै प्रक्रियामा पुग्छ कि पुग्दैन भन्ने कुराहरू संशयहरू पैदा भइरहेको बेलामा पनि हामी युवा विद्यार्थीहरूले हेर्दा चाहिँ के बुझ्छौँ भने सबैभन्दा सहजता कसैलाई छ भने त्यो आज हामी युवा विद्यार्थीहरूलाई नै छ. हिजो हाम्रा पार्टीका शीर्ष नेताहरूको बिचमा सहज सम्बन्ध नहुँदाखेरि पनि कतिपय तिक्तता हुँदा पनि हामी विद्यार्थीहरूको बिचमा सहजता थियो. अनिराशवीर र अनिराशवीर क्रान्तिकारीको बिचमा कुनै पनि वैमनस्यता थिएन. हामीसँगै आन्दोलनमा थियौँ, हामी एउटै एजेन्डामा थियौँ, हामी संयुक्त बैठक बसिरहेका थियौँ, यो प्रकारले हामी अगाडि गएका थियौँ. त्यसले गर्दाखेरि पनि यो अहिलेको ध्रुवीकरणले अझै सजिलो बनाएको छ र अझ दीर्घकालीन रूपमा एकताको कार्यगत एकताको घोषणा गर्ने संयुक्त पत्रकार सम्मेलनमा पनि शीर्ष नेताहरूले भने जस्तै यसले दीर्घकालीन रूपमा हामी युवाहरूलाई नै यसले प्रोत्साहन गरेको छ र हामी पनि चाहन्छौँ कि यो ध्रुवीकरणले युवाहरूलाई यो ध्रुवीकरण अभिशाप होइन एउटा अवसरको रूपमा आओस् र त्यसमा सबै युवा साथीहरू दुवै पार्टीका तिनवटै पार्टीका युवा साथीहरूले राजनीतिमा आउने र राजनीतिमा आफ्नो धारणा दृष्टिकोण राख्ने शीर्ष नेताहरूबाट सिक्ने एउटा नयाँ अवसरको रूपमा पनि यो आओस् भन्ने हामीले ठानेका छौँ. त्यसो हेर्दाखेरि हामी युवा विद्यार्थीहरूको निम्ति र यसको दीर्घकालीन भविष्यको निम्ति हेर्दाखेरि चाहिँ यो एउटा ऐतिहासिक परिघटनाकै रूपमा मैले यसलाई लिएको छु. ठिक छ, मैले अब यो अबको राजनैतिक दिशा कता जान्छ र युवाको भूमिका के हुन्छ भनेर जोड्नुभन्दा पहिला तपाईँहरूसँग एउटा विचार बुझ्न चाहे. सिद्धान्त आफैमा कहीँ कतै गलत हुँदैन र त्यसको प्रयोग गलत तरिकाले भयो भने देश गलत दिशामा जान्छ, सही तरिकाले भयो भने सही दिशामा जान्छ भनेर मैले भने यो विषयलाई तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ? म रश्मिजीबाट सुरु गरेँ. अब मूलत यसमा विभिन्न दर्शनमा आधारित रहेर पार्टीहरू निर्माण भएका हुन्छन्. अब पार्टीहरूका गाइडेड प्रिन्सिपलहरू ती हुन् र पार्टीहरूले घोषणापत्रमा राख्दा विषयवस्तु अगाडि सार्दा आम जनताको बिचमा गएर कुनै पनि पार्टीले त्यहाँ आम जनताको हितभन्दा विपरीतको कुरा बोलेको छ त्यस्तो लाग्दैन मलाई पनि. तर जब उनीहरू जितेर आउँछन्, सत्तामा आउँछन्, होइन उनीहरूको हातमा शासन सत्ता आइपुग्छ, त्यति बेला ती पार्टीहरूले के गर्छन्? आम जनताको पक्षमा काम गर्छन् कि गर्दैनन्? हिजो जनताको बिचमा बोलेका कुराहरू कार्यान्वयनमा लान्छन् कि लाँदैनन्? समस्या यहाँनेरि हो, होइन जनताको बिचमा एकथरी गएर बोल्ने तर आफूले जिम्मेवारी सम्हाल्दाखेरि अथवा जनताले जिम्मेवारी सम्हाल भनेर पठाउँदाखेरि अनि त्यो जिम्मेवारी कुशलतापूर्वक निर्वाह नगर्ने हाम्रो विगतको हिस्ट्री हो यो. हुन त फेरि विगतको नेतृत्वले होइन मुलुकमा पञ्चायती व्यवस्था पनि अन्त्य गर्यो, देशमा भौगोलिक व्यवस्था ल्यायो, यो गणतन्त्र पनि ल्यायो, त्यस कारण त्यो नेतृत्वले गरेको त्यो कामप्रति सलाम छ. तर प्रत्येक परिवर्तनहरू हुने तर परिवर्तन पछाडि जनताका आकाङ्क्षाहरू सम्बोधन नहुने आर्थिक सामाजिक सांस्कृतिक ती खालका चाहिँ आधारहरू तयार पार्दै त्यसलाई दिगो बनाउने कुरा नलाग्ने यो विगतको समस्या हो. अब विगतका कुराहरूलाई यसरी हेर्नुपर्छ र जहाँसम्म यो सिद्धान्त र व्यवहारको सिद्धान्त अनुसार व्यवहार मिलेन भनेदेखि त त्यो आम जनताबाट बिस्तार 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 स्खलित हुँदै जाने कुरा हो. यो सिद्धान्त एकतिर भनेको सिद्धान्त कुनै आफैमा नराम्रो छैन तर त्यसको कार्यान्वयन चाहिँ राजनैतिक दलका नेताहरूले सकारात्मक रूपमा गरिराखेका छैनन्। मुख्य कुरो चरित्र हो, कार्यान्वयन हो भन्ने कुरालाई कसरी हेर्नुहुन्छ? होइन, आफ्नो पार्टीको आफ्नै किसिमको चाहिँ एउटा चाहिँ एजेन्डा हुन्छ, एउटा मार्गदर्शन हुन्छ, त्यसमा त्यही मार्गदर्शनमा रहेर पार्टीलाई स्थापना मात्र होइन देशलाई दिगो शान्तितर्फ समृद्धितर्फ विकासतर्फ लानु नै सबै पार्टीको मूलत एजेन्डा त्यही नै हो र आधार पनि र एउटा चाहिँ लाइन पनि त्यही नै हो जस्तो लाग्छ मलाई. अब त्यसमा मलाई के लाग्दछ भन्दाखेरि हाम्रो देश आन्तरिक शक्तिबाट सञ्चालन भएको देश भनेर चाहिँ जनताले त्यसरी स्पष्ट बुझ्न पाएका छैनन्. देश सञ्चालन भएको छ त्यसमा प्रत्यक्ष रूपमा डिरेक्टली इन्डिरेक्टली बाह्य हस्तक्षेपहरू तपाईँको चाहिँ छिमेकी राष्ट्रहरूको हस्तक्षेपहरू अन्य राष्ट्रहरूको हस्तक्षेपहरू देखिएको छ. त्यसले गर्दाखेरि मूलत राष्ट्रिय हितमा गर्नुपर्ने लिनुपर्ने निर्णयहरू कतिपय अवस्थामा हाम्रा देशका शीर्षस्थ नेताहरूले जब आफूले चाहिँ निर्णय गर्ने ठाउँमा पुग्दछन् त्यो बेलामा चाहिँ निर्णय नगरेको पनि देखिन्छ. कतिपय ठाउँमा चाहिँ उनीहरूले चाहिँ बाह्य शक्तिको प्रभावमा अब
प्रलोभनमा स्वार्थमा त्यो गरिरहेको कुराहरू प्रष्ट जनता माझमा अहिले झुकाइराख्नु पर्ने अवस्था छैन. त्यसर्थ के छ भन्दाखेरि अब हाम्रो दृष्टिकोण भनेको हामी युवाहरूको दृष्टिकोण भनेको स्पष्टसँग अबको लाइन भनेको देशको आन्तरिक मेलमिलाप पार्टीहरू बिचको एकता जुनसुकै एजेन्डा होस् जुनसुकै सैद्धान्तिक मान्यता होस् जुनसुकै नर्म्स र भ्यालुजबाट चाहिँ पार्टी स्थापना भए तापनि आखिर त हामीले गर्ने राष्ट्रहित हो. राष्ट्रहितको निमित्त हामी सबै एकजुट भएर राष्ट्रिय एकता कायम गरेर राष्ट्रिय मेलमिलापको सरकार बनाएर निर्माण गरेर अगाडि बढ्नु पर्दछ. यसले दिगो शान्ति दिगो विकासको बाटोमा चाहिँ देशलाई लान्छ र राष्ट्रिय हितको विषयमा कुनै विषय त्यस्ता छन् भने सबै पार्टी बिचमा एउटा बटम लाइनमा आएर त्यसलाई चाहिँ सबैले समर्थन गरेर एकबद्धता जनायो भने त्यसले चाहिँ दूरगामी र दीर्घकालीन असर चाहिँ राष्ट्रप्रति पोजिटिभ असर चाहिँ पार्दछ जस्तो मलाई लाग्दछ. रञ्जितजी तपाईँ के भन्नुहुन्छ यो विषयमा? यो स्वाभाविक हो कि सिद्धान्त र व्यवहारको बीचमा तादम्ब्य त हुन नै आवश्यक छ र नेपालको 250 वर्षको राजनीतिलाई हेर्दाखेरि पनि धेरै प्रकारका राजनीतिक दलहरू खुले, धेरै प्रकारका व्यक्ति र व्यक्तित्वहरू पनि आए. त्यसमा केही मानिसहरूको नाम औँलामा गनेर लिन सकिन्छ. विषय र विचारमा एउटै विषय र विचारका मान्छेहरू त्यहाँ थिएनन्, तर फरक फरक विषय र विचार राजनीतिक दल पार्टी र विभिन्न समय र सन्दर्भका व्यक्तिहरूले समयलाई र सन्दर्भलाई सही ढङ्गले बुझ्दाखेरि जनताको आकाङ्क्षालाई सही ढङ्गले बुझ्दाखेरि र त्यो अनुसारको वस्तुगत व्यवहार अपनाउँदाखेरि उहाँहरूले इतिहासमा पनि एउटा औँलामा गन्न सकिने प्रकारको परिचय बनाउनु भएको छ. त्यसैले आजको वर्तमान परिस्थितिमा उभिएर हेर्दाखेरि पनि हामी सबै नेपालीको आकाङ्क्षा भनेको परिवर्तनको यत्रो समय पछाडि विकास र समृद्धि हामी सबैको आकाङ्क्षा हो. विकास र समृद्धि आज देशमा विद्यमान सबै राजनीतिक दलहरूले भनेका छन्, दस्तावेजमा पनि छ, हरेक भाषणमा छ, हरेक कार्यक्रममा त्यो कुरा सुनिएको छ, तर त्यसको व्यावहारिक कार्यान्वयन दिने बेला आएको छ. त्यसको निम्ति हामीले जे भनेका छौँ समय र सन्दर्भको आवश्यकतालाई गीत गाए जस्तो यसलाई नारा बनाएर मात्रै यो पुरा हुँदैन. यसलाई कार्यान्वयन गर्नको निम्ति हरेक राजनीतिक पार्टीहरूले आफ्नो सिद्धान्तको धारणालाई पनि फराकिलो बनाउनुपर्छ, आफ्नो व्यवहारलाई पनि चुस्त दुरुस्त बनाउने मात्र साहस गर्नुपर्छ र नमिलेका कुराहरूलाई पनि बेसिकल्ली मिलाउन सकिने सम्म मिलाएर जाने कुरालाई प्राथमिकतामा राख्नुपर्छ. यसो गर्दाखेरि मैले तपाईँले भन्ने कुरालाई बुझ्ने कुरा यही हो कि हो सिद्धान्त र व्यवहारको बिचमा धेरै ठुलो तादम्यता भयो भने मात्रै मुलुकले फड्को मार्ने हो. त्यो कुरा भएन भने करिब हामी नेपालको 70 वर्षको इतिहासलाई हेर्ने हो भने राजनीतिक दलहरूले धेरै ठुल्ठुला सपनाहरू देखाए, तर राजनीतिक परिवर्तन हुन नसक्दा यी सबै कुराहरू झुटको रूपमा जनतालाई देखाएका खोक्रा सपना र एउटा आश्वासनको रूपमा मात्रै चित्रित र परिचित छ. तर राजनीतिक परिवर्तन पछाडि यी सबै कुराहरूलाई व्यवहारिक कार्यान्वयन गर्नको निम्ति सिद्धान्त त सबैले विकास र समृद्धि भने जस्तै यसको व्यवहारिक कार्यान्वयनमा जानको निम्ति आजको राष्ट्रको प्रमुख नेतृत्वहरूले त्यसको तदारुकता देखाउन आवश्यक छ. पक्कै पनि यो राजनीतिक दलको आजसम्मको अवस्था यदि राजनीतिक दलले भने जस्तै भएको भए आज देशले यो अवस्था भोगिरहनु पर्दैन थियो. अब यो गठबन्धनको विषयलाई अलिकति जोडेर म अगाडि बढ्न चाहेँ. एउटा राजनीति गर्ने व्यक्तिले आजका लागि, भोलिका लागि, एक महिनाका लागि, दुई महिनाका लागि, एक वर्षका लागि भनेर सोचियो भने त्यो गलत हुन्छ भन्ने मेरो बुझाइ हो. कमसेकम राजनीतिज्ञ भइसकेपछि एउटा दीर्घकालीन 10 वर्ष 20 वर्ष या 100 वर्ष योजनामा चाहिँ एउटा लङ टर्म प्लानिङ गर्नुपर्छ भन्ने मेरो बुझाइ हो, होइन? अब यो गठबन्धन भइसकेपछिको अवस्थामा चाहिँ रश्मिजी के देख्नुहुन्छ? अब 6 महिना पछाडिको राजनीतिक अवस्थालाई तपाईँले हेर्नु पऱ्यो भने के भविष्यवाणी गर्नुहुन्छ? यो अहिलेको गठबन्धन एउटा ऐतिहासिक आवश्यकता थियो. यो बीचका घटनाक्रमहरूको वस्तुनिष्ठ समीक्षा गर्दाखेरि पार्टीको शीर्षस्थ नेतृत्व त्यो ठाउँमा पुगेको हो र बीचका घटनाक्रमहरू जुन यो संविधान सभाको निर्वाचनदेखि पछाडिका र समग्र रूपमा भन्दाखेरि नेपाली जनताले चाहेको त्यो समृद्धिको सपना पुरा गर्नका लागि जस्तो देशभरिमा वामपन्थीहरूको जनमत बढी छ, मुद्दाका हिसाबले पनि वामपन्थीहरू प्रगतिशील मुद्दा उठाउँछन्, सामाजिक न्यायसहितको लोकतन्त्र स्थापना उनीहरूको एजेन्डा हो र तर ती कुराहरू किन कार्यान्वयन हुन सकिरहेका छैनन् भन्दा यो एक नभएर कार्यान्वयन हुन नसकिरहेको अवस्था हो र अहिलेको हाम्रो यो अभ्यास जुन छ जस्तो भनेको अस्थिर सरकार निरन्तर भइरह्यो, 9-9 महिनामा सरकारहरू चेन्ज हुने अनि त्यसपछि एउटा सरकारले लिएर आएको राम्रा कार्यक्रम पनि अर्को सरकारले अनुसरण नगर्ने यस्तो खालको ट्रेन्डले गर्दाखेरि देशमा विकास हुन सकेन. त्यसकारण यी सबै कुराहरूलाई हेर्दा अघि यहाँ साथीहरूले पनि जोड्नुभयो जस्तो विश्वको इतिहास हेऱ्यो भने
धेरै जसो देशमा दुईवटा पार्टीहरूको बिचमा ठुलो प्रतिस्पर्धा देखिन्छ. कहिले कुनै निर्वाचनमा कुनै पार्टी आउँछ, कुनै निर्वाचनमा कुनै पार्टी आउँछ, धेरै जसो प्रतिस्पर्धा मूलत दुईवटा पार्टीको बिचमा देखिन्छ र त्यहाँ थिर सरकारहरू बनिरहेको अवस्था देख्छौँ र ती सरकार मार्फत जनताको विकास र समृद्धिको सपना पुरा भएको छ. तर हाम्रोमा हेर्दाखेरि मैले जोड्न चाहेको कुरा हामीले मैले यो यो चाहिँ यो ध्रुवीकरण अथवा यो एकता होइन त्यस पछाडि यो चाहिँ चुनावी तालमेल मलाई मैले त्यहाँबाट जोड्न चाहेको भनेको देशलाई समृद्धिको यात्रातर्फ अगाडि बढाउने दीर्घकालीन योजनाका साथ होइन नेपालका सबै सम्भावनाहरूलाई यो सदुपयोग गरेर नेपाललाई विश्वमा धनी राष्ट्रको रूपमा चिनाउने त्यो उद्देश्यका साथ होइन यी अहिलेका चाहिँ यात्राहरू अगाडि बढेका हुन् र अहिलेको वामपन्थी पार्टीहरूको बिचको यो गठबन्धन अथवा यो चाहिँ चुनावी तालमेल अथवा यो एकताको प्रक्रिया भनेकै देशको समृद्धि राजनीतिक स्थिरता र त्यो आम जनताको चाहनालाई परिवर्तित गर्नका निम्ति पछाडिसम्मको दृश्य हेरेर अगाडि सारिएको यात्रा हो. यो फेरि कुनै एउटा चाहिँ शक्तिप्रति लक्षित भएर यहाँ हेरि यहाँ आयो कुरा नेपालको फेरि वामपन्थी आन्दोलनको यसो हिस्ट्री के लाग्यो भने मैले यहीँ जोड्न चाहेँ नेपालको वामपन्थी आन्दोलन यो लोकतान्त्रिक आन्दोलनको पर्यायवाची हो. किनभने 2046 सालको प्रजा बहुदलीय व्यवस्था स्थापना गर्नका निम्ति पनि वामपन्थीहरूको योगदान छ. 62-63 जनक्रान्तिबाट यो व्यवस्था ल्याउनका निम्ति पनि वामपन्थीहरूको योगदान छ. योगदान मात्रै होइन नेतृत्वदायी भूमिका छ त्यहाँ. त्यस कारणले नेपालको लोकतान्त्रिक आन्दोलन होइन यो र वामपन्थी आन्दोलन एकअर्काको पर्याय भएको हुनाले अब हिजो परिवर्तन त हामी मिलेर गऱ्यौँ होइन अब यो परिवर्तनलाई संस्थागत गर्ने दिगो बनाउने र जनताका सपना साकार पार्नका निम्ति यो जरुरी थियो. यो अहिलेको ऐतिहासिक आवश्यकता हो. त्यो आवश्यकतालाई सम्बोधन गरेर पार्टीहरू अगाडि बढेका हुन् भन्ने मेरो बुझाइ हो. तपाईँले भनेको विषयमा मैले दुईवटा विषय राख्न चाहेँ. एउटा विकसित राष्ट्रहरूमा जसरी टु पार्टी सिस्टम चलिराखेको छ एउटाले स्थिर सरकार चलाउँछ अर्को विपक्षमा बस्छ 5 वर्षमा उसले धेरै डेभलपमेन्टको कामहरू गर्न सक्छ. साँच्चै अब बेलायतलाई इक्जाम्पलको रूपमा लिने हो भने बेलायतले टु पार्टी सिस्टममा आउनका लागि उसलाई कति समय लाग्यो भन्ने एउटा प्रश्न. अनि दोस्रो विषय चाहिँ के हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल जब एमाले र माओवादीको सरकार बनेको थियो त्यो सरकार बन्दै गर्दाखेरि र केपी ओलीलाई प्रधानमन्त्री बनाउँदै गर्दाखेरि रोस्टममा पुष्पकमल दाहालले भनेको विषय देशले मागेको प्रधानमन्त्री केपी ओली हुनुहुँदो रहेछ र 9 महिना पछाडि त्यही रोस्टममा बसेर त्यही माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भनेको शब्द उहाँ देशको लागि लायक प्रधानमन्त्री रहनु भयो. अब यो दुईवटा विषयलाई हेर्दाखेरि के देख्नुहुन्छ यो गठबन्धन चुनाव पछाडि चाहिँ होइन यो गठबन्धन त सकारात्मक दिशातिर गएन हामी छोडिदिन्छौँ भन्ने अवस्था आउने बढी देख्नुहुन्न. अब मैले विगतका ती घटनाक्रमहरू के भए कुन नेताले कुन रोष्टमा उभिएर के बोल्नु उहाँहरू स्वयंका ती रियलाइजेसनहरू हामीले त्यहाँ उभिएर व्यक्त गरेका कुराहरू पनि अलिक धेरै सत्यतामा रहन्छन् कि भन्ने कुराका रियलाइजेसन सहित यो चाहिँ प्रस्थान बिन्दु तयार भएको भन्ने मेरो बुझाइ हो. त्यस कारण हिजका ती कुराहरूबाट पाठ सिक्दै होइन र अबको चाहिँ यात्रा जस्तो हो समस्या हुन सक्छ आउन सक्छ होइन अगाडि बढिराख्दा चुनावी तालमेल भइराख्दा सिटहरूको बाँडफाँडमा पनि समस्या आउन सक्छ. चुनावी परिणाम आइसके पछाडि यहाँनेरि चाहिँ भनेअनुसारको परिणाम आएन त्यहाँनेरि भनेअनुसारको परिणाम आएन जनताले भोट हालेनन् माथि त एकता भयो तल भएन भन्ने कुरा पनि हुनसक्छ होइन. ती सबै कुराहरूलाई रोक्ने दायित्व कसको भन्दा हामीहरूको होइन. त्यो कुराहरू कहीँ पनि हुन नदिकन अहिले जे हिसाबले यो यात्रा अगाडि बढेको छ यसलाई सार्थक बनाउनका निम्ति हुनसक्ने सम्पूर्ण छिद्रहरू पालहरूलाई टाल्दै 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 यहाँ त अनेक चलखेल सुरु भइसकेका छ नि. यो एमाले माओवादी माओवादी केन्द्र र नयाँ शक्ति बिचको एलायन्सलाई भत्काउनका निम्ति त विभिन्न खालका चाहिँ शक्ति केन्द्रहरूको चलखेल सुरु भयो भन्ने पनि आज मिडियामा आइसकेका छ. भनेको धेरै आन्तरिक र बाह्य हिसाबले धेरै चलखेल हुन सक्छन् ती सबै चलखेलहरूलाई पनि चिर्दै यो एकतालाई सार्थक बनाउनुपर्छ यो अभियानलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने हो. विगतका घटनाक्रम कोट्याइयो भने त मैले जस्ट तपाईँले घटनाक्रमै भने हुनाले कतिपय ठाउँमा चाहिँ एमाले र माओवादीका बिचमा पनि ठुल्ठुला झगडाहरू भएका थिए होला त्यसबाट निकै ठुलो धनधनको क्षति पनि भएको छ. ती घटनाहरू सम्झेर बसिराखेको भए कि हिजोको संविधान बनाउने यात्रा सँगसँगै अगाडि बढ्न सक्थ्यो सक्थेन नि. नेताहरूले त त्यो चरणमा ती कुराहरू सबै बिर्सेर अगाडि बढ्नुभयो नि. अबको चरणमा भनेको अब हामीसँगै भोलि यात्रा गर्ने हो हिजोका घाउहरूलाई बिर्सदै जाउँ तिनीमा मलमपट्टि लाउँदै जाउँ भन्ने हिसाबले अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई. यो विषय जोडिएकाले म सिधै पहिला रञ्जितजी भट्टामा पुगिहालेँ. के भन्नुहुन्छ यो यसको जग बलियो छ देख्नुहुन्छ यस्तो जुन अहिलेसम्म पटक पटकको गठबन्धन हेरौँ जब माओवादी सरकारमा आउन थाल्यो सरकारमा बस्न थाल्यो एउटा राजनैतिक शक्तिका रूपमा आयो
त्यस पछाडि निरन्तरको सहकार्य हेरौँ, त्यो कङ्ग्रेस एमालेको होस्, एमाले माओवादीको होस् या कङ्ग्रेस माओवादीको होस्, त्यो सबै हेरिरहँदाखेरि यो गठबन्धन चाहिँ साँच्चैकै दीर्घकालीनसम्म जान्छ जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने अहिले नेपाली काङ्ग्रेस र ए माओवादीको संयुक्त सरकार भइरहेको बेलामा पनि नेकपा एमालेसँग जुन प्रकारको उच्च प्रकारको सहमति र समझदारी त कायम भयो र यो निर्वाचनमा 60-40 सहितको कार्यदल गठन गरेर पार्टी एकतासम्मको र समाजवाद निर्माणसम्मको र एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्ने प्रकारको नेताहरूको जुन हामी हावभाव भावभङ्गी र विषय र विचार सुनेका छौँ, यो कुराले हामीलाई लाग्छ कि नेताहरूले पनि विगतका सबैका आफ्ना गतिविधिहरूबाट काम गर्ने तरिका शैलीहरूबाट धेरै कुराहरूको शिक्षा लिनुभएको छ र उहाँहरूले भविष्यप्रति उत्तरदायी भएर युवाहरूप्रति प्रति फर्केर आफ्नो उत्तरदायित्व र जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। लगभग हाम्रो राजनीतिक जीवनको उत्तरार्धतिर हामीले यो निर्णय लियौँ भने नेपालको राजनीतिक नयाँ ठाउँमा जान्छ, यसले युवाहरूको बिचको एउटा नयाँ उत्साह र एउटा उमङ्ग पनि तयार हुन्छ र विकास र समृद्धिको आवश्यकतालाई पनि सम्बोधन गर्न सक्छ भन्ने नेताहरूको साझा सहमति र समझदारी जस्तो म देख्छु। यसले आज हेर्नुहोस् तपाईँ जनतामा पनि एकदम धेरै ठुलो खुसी पैदा भएको छ। आज एउटा ट्याक्सी चलाउने सामान्य मजदुरी गर्ने ड्राइभर खुसी भएको छ, सामान्य किसान खुसी भएको छ, विद्यार्थी खुसी भएको छ, युवा खुसी भएको छ, स्वदेशमा विदेशमा भएका सबै मान्छेहरू खुसी भएका छन्। यसले एउटा ठुलो आशा ठुलो विश्वासको वातावरण सिर्जना गरेको छ। त्यसैले यत्रो जनमतका अगाडि कोही पनि नेताहरू शक्तिशाली हुनुहुन्न, सबै नेताहरूले भन्ने कुरा पनि जनता अजेय छन्, जनता नै इतिहासका निर्माता हुन् भने जस्तै यो नेपाली जनताको चाहना हो, सिङ्गो देशको चाहना हो। यो जनमत अब आउँदै गरेको प्रदेश र प्रतिनिधि सभामा जनमतमा यदि यो गठबन्धन सकारात्मक रहेन भने के हुन्छ देख्नुहुन्छ तपाईँ? नै त्यो भएन भने पनि समीक्षा गरेर यो विषय अगाडि बढ्छ जस्तो मलाई लाग्छ र अब यो अगाडि बढिसकेको जुन गाडी जस्तो अथवा बस जस्तो छ यो बिचमा रोकिने बिग्रिने होला जस्तो मलाई लागेको छैन, गन्तव्यमा पुग्छ। हिक्मतजी कसरी हेर्नुहुन्छ यो गठबन्धन जसरी भइराखेको छ? तपाईँहरू त अभ्यासमा हुनुहुन्छ यता नेपाली कङ्ग्रेसको लोकतान्त्रिक गठबन्धनमा कुरा मिलिराखेको छैन, तपाईँहरूको डिमान्ड ठुलो भयो भनिराखेको छन्, तराई केन्द्रित दलहरू पनि तयार छैनन्, के भन्नुहुन्छ यो गठबन्धनका विषयमा? अहिले नै राष्ट्रिय प्रजातन्त्र पार्टीको गठबन्धनको विषयमा अथवा एकताको विषयमा तालमेलको विषयमा आधिकारिक निर्णय आएको छैन। भर्खरै केन्द्रीय कार्य समितिको बैठक सम्पन्न त भयो तर अझै हाम्रो चाहिँ देशव्यापी रूपमा 75 जिल्लामा चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनको निमित्त, नेपाललाई चाहिँ हिन्दू राष्ट्रको परिचयात्मक एउटा चाहिँ उद्देश्य प्राप्त गर्नको निमित्त 75 जिल्ला यो नेपाल राज्यभरिमै आज चाहिँ धर्ना कार्यक्रम, ज्ञापन पत्र बुझाउने कार्यक्रम र काठमाडौँ जिल्लामा अहिले हाम्रो अहिले भइरहेको कार्यक्रम चाहिँ रत्न पार्कदेखि जुलुससहित गएर चाहिँ बसन्तपुरमा चाहिँ गएर चाहिँ आमसभामा चाहिँ अहिले चाहिँ भइरहेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको यस विषयमा आधिकारिक निर्णय नआएसँगै अब अहिले जुन किसिमको चाहिँ माहौल तातिरहेको छ नि हजुरको, जुन किसिमको गठबन्धन छ, म त के भन्छु भन्दाखेरि एकता युनिफिकेसन र युनाइटेडनेस र हजुरको चाहिँ तालमेल यसमा धेरै भिन्नता छ। हजुरको चाहिँ एकता भनेको चाहिँ सधैँभरिको लागि हुनुपर्दछ, त्यो भयो भने देशले चाहिँ एउटा चाहिँ सही बाटो प्रष्ट भएर दिगो विकासमा राष्ट्र जान्छ। अब तालमेल भन्ने सन्दर्भ यो कुरै कस्तो छ भन्दा हजुरको चाहिँ तालमेल तालमिल्यो भने मिल्ने, मिलेन भने नमिल्ने, अब यस्तो छ हजुरको। अब यो तालमेलले जनताले बोकेका, जनताले चाहेका स्पष्ट जनताको म्यान्डेट, देशले चाहेको कुराहरू प्राप्त गर्न सक्छ सक्दैन भन्ने कुराहरू अबको भविष्यले देखाउँछ। इतिहास हेर्दाखेरि त सबै कुराहरू चाहिँ विडम्बनाकै विषय भएका छन्, जनताले पाउनुपर्ने कुराहरू केही पनि पाएका छैनन्। अब यसमा के पनि छ भन्दाखेरि नमिलेका होइनन्, हेर्नुहोस् हिजो पनि मिलेका थिए, हिजो अघि भर्खरै उहाँले भन्नुभयो कङ्ग्रेस र एमाले र माओवादीको पनि गठबन्धनको सरकार बन्यो, बन्दा बन्दै हजुरको चाहिँ कङ्ग्रेस र माओवादीको गठबन्धन र अरू अन्य साना दलको गठबन्धन बन्यो, अब फेरि अहिले सरकारमा रहँदा रहँदै फेरि तपाईँको चाहिँ माओवादी र एमालेको तालमेलसँगै
माहौल तातिरहेको अवस्था छ र अहिले नै फेरि सरकार परिवर्तनको अथवा पुनर्गठनको परिवर्तन नभएर होला पुनर्गठनको विषयहरू आइरहेको छन्। अब यो तालमेल चाहिँ स्वार्थको निमित्त गरिएको इतिहासले देखाएको छ, पार्टीको स्वार्थ व्यक्तिगत स्वार्थ हेर्नुहोस् है, फेरि हाम्रो देशमा नेताहरूको व्यक्तिगत स्वार्थ अलि बढी हावी भइरहेको अवस्था छ, जसको कारणले गर्दाखेरि देशमा जुन किसिमको अहिले यो असर परिरहेको छ नि, यो असर चाहिँ त्यसले गर्दा देखिरहेको हो। अब म के भन्छु भन्दाखेरि तालमेल मात्र होइन एकता होस् मेरो शुभकामना छ। भोलिको दिनमा फेरि एकचोटि इतिहासले गम्भीर भूल गर्यो यो गठबन्धनले भनेर फेरि शीर्षस्थ नेताहरूले हामी त सञ्चार माध्यममा हेरिरहेका छौँ, त्यो कुरा फेरि नदोहोरियोस् हाम्रो शुभकामना रहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि तालमेलको निमित्त विभिन्न राजनीतिक शक्तिहरूसँग वार्ता छलफल भइरहेको छ। यसमा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा, नेपालमा सनातन हिन्दू राष्ट्र हुनुपर्छ, सर्वधर्म सापेक्ष पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र स्थापना हुनुपर्दछ भन्ने जुन मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ, यो मुद्दा मिल्ने खालको चाहिँ पार्टीसँग हाम्रो एकता हुन्छ। त्यो एकताको निमित्त प्रयासहरू भइरहेको छ, यो प्रयासको निमित्त शीर्ष नेताहरूको छलफल पनि बढिरहेको छ, यही नै मेरो विचार छ। यसमा यो यस्तो उहाँहरूको त कमसेकम ल उहाँहरू वाम हुनुभयो, वामहरू एक ठाउँमा हुनुभयो, व्यवहार जसुकै होस् होइन, वाम शक्तिहरू एक ठाउँमा उहाँको त कमसेकम पार्टी कार्यालयमा झुन्ड्याउने फोटोहरू समेत एउटै हुन सक्छन् धेरै अवस्थामा। तपाईँहरूको अवस्थामा हेर्ने हो भयो नि त, तपाईँहरू यसरी राजसंस्था र हिन्दू धर्मका विषयमा वकालत गरिराख्नु भएको छ, तराई केन्द्रित दलहरूको डिमान्ड अलिक फरक खालको छ, फेरि संविधान संशोधन लगायतका, अनि कङ्ग्रेस फेरि कतै न कतै उहाँहरूसँग एक खेमामा जोडिएर आफ्नो सिद्धान्त छोडेर धेरै अगाडिसम्म गइसकेको अवस्था छ। यो अवस्थामा तपाईँहरूको तालमेल चाहिँ कसरी हुनसक्छ जस्तो लाग्छ? कङ्ग्रेसका पनि वास्तवमा भन्यो भने धेरै नेताहरूले सार्वजनिक कार्यक्रमहरूमै हिन्दू राष्ट्र हुनुपर्दछ, राज्य व्यवस्था सञ्चालनको निमित्त राज संस्था अपरिहार्य छ भनेर विभिन्न सार्वजनिक स्थानमा आफ्नो वकालतहरू गरिराख्नु भएको पनि छ। अब यद्यपि हामीले अहिले गर्न खोजेको भनेको तालमेल मात्र हो, हेर्नुहोस् यो पार्टी एकता होइन, तालमेल भनेको कस्तो भन्दाखेरि यो निड बेस्डमा आधारित रहन्छ, आवश्यकता अनुसार आधारित रहन्छ। अब हाम्रो आवश्यकता मात्र नभइकन राष्ट्रिय आवश्यकतालाई मध्यनजर गर्दै डेमोक्रेटिक पार्टी अब नेपाली कङ्ग्रेससँग विशेषतः अहिले हाम्रो तालमेलको निमित्त चाहिँ एउटा टोली बनेको छ, यो टोलीमा हामीले वार्ता गरिरहेका छौँ। अब हो डेमोक्रेटिक पार्टीभित्र पनि आफ्नै किसिमको चाहिँ एउटा लाइन छ, तर कतिपय कुराहरू सबै कुरा मिल्नुपर्छ भन्ने छैन, भोलि तालमेल भइसके पछाडि पार्टी मिल्दै गयो भने त्यहीभित्र सँगै बसेर पनि काम गर्न सक्ने आधारहरू हुन सक्दछ। अब त्यसमा चाहिँ भोलि के होला नहोला भन्ने कुराहरू अहिले नै भनिराख्न सकिँदैन, त्यस कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी प्रादेशिक चुनाव र तपाईँको सङ्घीय चुनावको निमित्त आफ्नो आधारहरू स्पष्ट बनाएर चाहिँ तालमेलको निमित्त स्पष्ट आफ्नो ढोका खोलेको छ, वार्ताहरू भइरहेका छन्। यो वार्ताले देशको हितको निमित्त चाहिँ चुनावमा मात्र नभइकन राष्ट्रिय हित पनि हुन्छ भन्ने कुरामा हामी विश्वास। तपाईँ यो अब बाँकी हाम्रो दुईजना अतिथिहरू वाम एकतासँग जोडिनु भएको छ, तपाईँ वाम एकताभन्दा बाहिर हुनुहुन्छ, तपाईँले तपाईँको एनालाइसिस सुन्न चाहन्छु म। अबको छ महिना पछाडि होइन देशको राजनीतिमा कस्तो किसिमको रङ्ग देखिएला, के होला राजनीतिक स्वरूप, साँच्चैकै समृद्धिको बाटोमा जाला या तल कस्तो देख्नुहुन्छ तपाईँ चाहिँ? अब मैले भनिहालेँ, हिस्ट्री हेर्दा इतिहास हेर्दाखेरि जनताले जुन किसिमको यो राजनीतिक शीर्षस्थ पार्टीहरू बिचको तालमेल एकता यसले चाहिँ एउटा चाहिँ राजनीतिक स्थायित्व कायम गर्छ भन्ने कुराहरू चाहिँ नेपाली जनताले आशा गरेका छन् गरेका हुन्, तर विडम्बना के हुन्छ भन्दाखेरि स्वार्थको निमित्त गरिएको तालमेलले दिगो समृद्धिको निमित्त पार्टीहरू एक हुन नसकेको अवस्था तपाईँको चाहिँ देखिएको छ। तपाईँको अबको छ महिना म भन्दिनँ, यही चुनावले म यदि अब यो म गलत सही के हुनसक्छ म आफ्नो ठाउँमा छ, तर यो तालमेलले यदि यो चुनावमा मैले देखेको है, जनताले पनि यो विश्लेषण गर्न थालिसकेका छन्, शीर्षस्थ नेताहरू आफ्नो ठाउँमा गएर चाहिँ भाषण गरिरहेको अवस्था, अस्ति शङ्कर पोखरेल के अरे ईश्वर पोखरेलले पनि गएर भन्नुभयो एमाले पार्टी ठुलो छ त्यसमा विलय हुन माओवादी आएको भनेर पनि यसरी पनि आफ्नो विचारहरू चाहिँ खुला दिएको पनि सार्वजनिक सञ्चार माध्यममा टिप्पणी भइरहेको छ। अब चुनावमा उहाँहरूले
खोजे अनुसार सोचे अनुसार तालमेल को असर पॉजिटिव आएन भने त्यसको स्पष्ट भोलिको दिनमा लाइन चाहिँ फेरि विभाजन अथवा फेरि एउटा गम्भीर भूल भयो इतिहासकै भन्ने किसिमको नहोस् भन्न चाहिँ हामी चाहन्छौँ। राष्ट्रिय हितको निमित्त जुन एकता छ त्यो एकता कायम रहोस्, एकता रहिरहोस्, यसले चाहिँ जनताको दिगो विकास र वाम एकताले चाहिँ जनतालाई चाहिँ अधिकार सम्पन्न गराउनको निमित्त काम गरोस् भन्ने शुभकामना छ। यद्यपि इतिहासले यस्तो कुरा नदेखाएको हुनाले हामी चाहिँ यस्ता किसिमको चाहिँ टिप्पणीहरू गर्न चाहिँ हामी बाध्य भएको अवस्था। ठिक छ, ठिक छ। हामीसँग एकदम छोटो समय बाँकी छ, तपाईँहरू दुवैजनालाई मैले छोटो छोटो समय दिन्छु अझै। के अरे, यो सधैँ बाघ आयो बाघ आयो बाघ आयो भन्यो, बाघ कहिले आएन, बाघ आएको बेलामा चाहिँ मान्छेले पत्याएनन् भन्दाखेरि म सही हुन्छु? मैले पहिला उहाँको दुईवटा कुराको सन्दर्भमा जोड्न चाहन्छु। यो अहिलेको यो वामपन्थीहरूको बिचको यो एकता र चुनावी तालमेलको कुरा कुनै व्यक्तिगत स्वार्थ होइन, यहाँ कुन पार्टीले जित्ने हार्ने होइन, यो भनेको देशलाई जिताउनका निम्ति गरिएको यो तालमेल हो, यो यो अभियान होइन, व्यावहारिक कुरै यही हो। र यसले परिणाम के देखाउनेछ भने, जस्तो तपाईँले 6 महिना पछाडिको दृश्य सोध्दै हुनुहुन्छ र हामी नेगेटिभ कोणबाट चाहिँ नजाउँ, हुन त यसलाई नेगेटिभ कोणबाट व्याख्या गर्ने कुरा पनि सुरुवात भएको छ। जहाँसम्म मलाई के लाग्छ भने हाम्रो पार्टीको महासचिवले चाहिँ त्यसरी कुनै कार्यक्रममा अभिव्यक्ति गर्नुभयो भन्ने मलाई लाग्दैन। म प्रश्न भन्न चाहन्छु, यो यो अहिलेको चाहिँ यो तालमेल अथवा यो एकता अभियान भनेको एमालेको माओवादीकरण पनि होइन र माओवादीको एमालेकरण पनि होइन, यिनको आफ्ना पोजिसनहरू आफ्ना मूल्य मान्यताहरू, एमालेको जब छ त्यहीं छ, उहाँहरूको माओवादी केन्द्रको 21 औं शताब्दीको जनवाद त्यहीँ छ, अब यिनीहरूका बिचमा कसरी अगाडि जाने, सिद्धान्तको कुरा कसरी मिलाउँदै जाने भन्ने कुरा छलफल चल्दै जान्छ र 6 महिना पछाडि दृश्य यस्तो आउनेछ। अहिलेको चुनावमा यो गठबन्धन र तालमेलले केन्द्र र 7 वटै प्रदेशमा 2/3 मत प्राप्त गर्छ र 7 वटै प्रदेशमा र चाहिँ केन्द्रमा यो गठबन्धनको सरकार बन्छ र त्यसको जगमा 6 महिना पछाडि नेपालमा एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियान अगाडि बढ्छ। एकदम मैले तपाईँले 6 महिना पछाडिको दृश्य सोधेको हुनाले मैले रञ्जितजीलाई पनि 1 मिनट समय दिएँ, फेरि बायस हुनसक्छु यस्तो गरिनँ भने, तपाईँलाई 1 मिनट समय दिएँ। सधैँ यो राजनैतिक दलले चाहिँ हामी यसो गर्छौँ यसो गर्छौँ यसो गर्छौँ भनेर बाघ आयो भनिरहँदाखेरि जनता डराइरहेको थिए, अब यो पटक चाहिँ बाघ आयो कि आएन थाहा छैन, तर बाघ आयो चाहिँ भने अब जनताले चाहिँ होइन पुरानै तरिकाले बाघ आएको छैन भनेर बुझिराखेका छन् भनेर भने भने म सही हुन्छु कि गलत हुन्छु? यो चाहिँ गलत हुन्छ, किनभने यो चाहिँ बाघ आएको भन्दा पनि यो आवश्यकता अनुसार जनताले पत्याएका छन्। मैले अघि पनि तपाईँलाई भने जनताले यो बाघ आयो भन्ने कुरालाई रियल बाघ आयो होइन, यो बाघ आउनै पर्छ भनेको हुनाले बाघ आएको हो। त्यसैले गर्दाखेरि जनताले पत्याएका छैनन् भनेन, जनताले विश्वास गरेका छन् र जनताले भनेका छन् कि यो गठबन्धन नै एकतासम्म पुग्नुपर्छ, यो नै नेपालको विकासको आधार हो, समृद्धिको आधार हो। र यसको लागि मैले तपाईँलाई भने अबको 6 महिना पछाडि यही कुरालाई अनुमोदन गरेर जनताले यो निर्वाचनमा देखाउनेछन् र विकास र समृद्धिको जुन हामीले सङ्कल्पसहितको यो कार्यगत एकता र एकतासम्मको तयारी गरेका छौँ, यसले यी सबै कुराहरूलाई व्यवस्थापन गर्दै जनताका आकाङ्क्षाहरूलाई यसले हल गर्नेछ। छोटो विश्राम लिन्छौँ, फेरि कुराकानी गर्नेछौँ। दर्शकबिन्दु, हामीले आजको सन्दर्भमा विशेष गरी अबको राजनैतिक दिशा कता जान्छ र यसमा युवाहरूको भूमिका के हुन्छ भन्ने विषयमा छलफल गरिराखेका छौँ। युवाहरूको भूमिकाका विषयमा अझै विशेष बहस गर्नेछौँ। अहिलेलाई आजको सन्दर्भमा समय भएको छ विश्रामको। दर्शकबिन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा विशेष गरी देशको राजनीतिमा युवाहरूको भूमिकाका विषयमा कुरा गरिराखेका छौँ। सँगै अहिले जुन गठबन्धन तयार भइराखेका छन्, एकतिर वाम गठबन्धन बनिसकेको छ भने यता लोकतान्त्रिक गठबन्धन बनाउने प्रयासमा नेपाली कङ्ग्रेस निरन्तर लागिराखेको छ। यस पछाडि राजनीतिक दिशा कता र अब त्यसमा युवाहरूको भूमिका के भन्ने विषयमा विशेष छलफल गरिराखेका छौँ। हामीसँग अनेरा सोभियु क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ, त्यसै गरी अनेरा सोभियुका उपाध्यक्ष रश्मि आचार्य र राप्रपाका केन्द्रीय सदस्य हिक्मत जङ कार्की हुनुहुन्छ। तपाईँहरूलाई पुनः स्वागत छ। अब हामी अब युवाभित्र छिरौँ। रश्मिजी, के देख्नुहुन्छ आजसम्म राजनैतिक दलमा युवाहरूको भूमिका कस्तो छ जस्तो लाग्छ? आजसम्मका घटनाक्रमहरू हेर्दा आन्दोलनहरूमा युवाहरूको भूमिका
नेतृत्वदायी नै छ परिवर्तनहरुका ती श्रृंखलाहरुमा तर त्यस पछाडीका जुन घटनाक्रमहरू छन् चुनाव छन् अथवा अवसरहरूलाई सदुपयोग गर्ने सन्दर्भहरू छन् जिम्मेवारी पाउने सन्दर्भहरूमा छन् अनि युवाहरू अलि उपेक्षा गरिएको जस्तो अवस्था देखिन्छ त्यो यथार्थ पिक्चर भन्दाखेरि होइन चाहे पार्टीभित्र त्यो सेन्ट्रल कमिटी अथवा त्यो निर्माण तहको तहमा युवाहरूलाई सहभागिता गराउने सन्दर्भ होस् चाहे यस्तो चुनावहरूमा चाहिँ अगाडि सार्ने सन्दर्भमा होस् युवाहरूको चाहिँ अलि सहभागिता कम नै देखिन्छ तर घटनाक्रम अहिले निकटको चाहिँ स्थानीय चुनाव हेर्नुभयो भने जहाँ जहाँ युवाहरूलाई अलि अगाडि सारियो फेरि त्यति ठाउँमा लोकप्रिय मत ल्याएर त्यो युवाहरूले चुनाव जितेको अवस्था देखिन्छ हेर्नुहोस् अब यो कुरालाई अब अहिलेको नेतृत्वले अलि गम्भीरतापूर्वक लिनुपर्छ र अब युवाहरूलाई नेतृत्वमा स्थापित गर्ने सन्दर्भमा चाहिँ भूमिका खेल्नुपर्छ भन्ने लाग्छ एक जस्तो अहिलेसम्मको अवस्था त्यो रह्यो जस्तो आजसम्म मैले अघि पनि भनेको थिएँ मैले देशमा बहुदल ल्याउन देशमा गणतन्त्र ल्याउनका निम्ति अघिल्लो पुस्ताले जुन त्याग गर्यो बलिदान गर्यो जेल जेल जीवन बितायो त्यसका निम्ति त्यो पुस्ताका निम्ति सलाम छ हो अब देशमा नयाँ व्यवस्था आयो भनेको देश सङ्घीय व्यवस्थामा गयो संरचनाहरू पनि नयाँ हिसाबले बने अब हामीले नयाँ पुस्ताका निम्ति धेरै गर्नुपर्नेछ त्यसकारण यो बेलामा पुरानो पुस्तालाई पनि सम्मान गर्दै होइन नयाँ पुस्ताहरूलाई अवसर दिने यो कुरा यो अब यो अहिलेको सन्दर्भमा अगाडि बढिरहेको यो अभियानले पनि एक्सेप्ट गर्नुपर्छ भन्ने लाग्छ हिक्मतजी के देख्नुहुन्छ आजसम्मको राजनीतिक अवस्थामा विशेष गरी युवाहरूको स्पेस कस्तो छ जस्तो लाग्छ अब देशमा स्थानीय तहको चुनाव 20 वर्ष पछाडि मात्र भएको छ त्यसले गर्दाखेरि स्थानीय तहको चुनाव नभए पश्चात युवाहरूले पाउने रोल र रेस्पोन्सिबिलिटीमा पनि कमी आएको छ यो कुरा हाम्रो निमित्त दुर्भाग्यको विषय हो युवाहरूको निमित्त अब अहिलेको यो जुन स्थानीय तहको निर्वाचनमा धेरै युवाहरूले भिन्न भिन्न पार्टीबाट आफ्नो भूमिकाहरू प्रष्ट रूपमा चाहिँ राखेको पनि देखियो र जनताको लोकप्रियता पनि युवाहरूप्रति चाहिँ आकर्षण बढेको पनि देखियो यद्यपि अब नेपालको सन्दर्भमा विभिन्न राष्ट्रिय पार्टी राजनीतिक पार्टीहरूले युवाहरूलाई प्रयोग गरे पश्चात दुरुपयोग गरेको देखिएको छ कस्तो छ भन्दाखेरि आवश्यकता अनुसार युवालाई लिएर आउने पार्टी प्रवेश गराउने पार्टीमा भूमिका पनि दिने जब अवसरसहितको राजनीति गर्ने बेला आउँछ त्यो बेलामा युवाहरूलाई पछाडि पार्ने छायामा पार्ने त्यसले गर्दाखेरि युवा जोस र जागर राष्ट्रले प्राप्त गर्न नसकेको अवस्था छ जब राजनीतिमै स्थान दिँदैनन् राजनीतिक पार्टीहरूले भने युवाहरूले राजनीतिमा लागेर के गर्ने भन्ने प्रश्न चिन्ह पनि यहाँ खडा भएको छ अब अहिले विडम्बनाको विषय के छ भन्दाखेरि दैनिक जसो तपाईँको आई थिङ्क मोर देन 2000 युथ्सहरू रोजगारीकै निमित्त सामान्यभन्दा सामान्य रोजगारीकै निमित्त खाडी मुलुक पलायन भएको अवस्था छ यसले गर्दाखेरि प्रष्ट रूपमा के देखिन्छ भन्दाखेरि युवाहरूले स्वदेशमै रोजगारीको व्यवस्था नपाएको अवसर नपाएको निजी स्रोत साधनको उपयोग नगरेकै कारणले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ अलिकति चाहिँ छायामा परेको अवस्था देखिएको छ अबको दिनमा सम्पूर्ण राजनीतिक पार्टीहरूले नेतृत्वदायी भूमिका प्राप्त गरेका पार्टीहरूले युवाहरूलाई आफू सँगसँगै सेकेन्ड म्यान बनाएर अगाडि बढ्नु पर्दछ भन्ने कुरा मैले राख्न चाहन्छु त्यसो गरेको खण्डमा युवाहरूले पनि सिक्ने अवसर पाउँदछन् सिकिसके पछाडि कसरी अनुसरण गर्ने कसरी प्रयोगमा ल्याउने भनेर चाहिँ एउटा गति लिने किसिमको चाहिँ युवाहरूले आफ्नो धारणा प्रष्ट बनाउन सक्दछन् भन्ने कुरा मलाई लाग्दछ अब अर्को कुरा के छ भन्दाखेरि अब जुन किसिमको चाहिँ युवाहरूलाई अहिले जुन किसिमको चाहिँ अवसरबाट वञ्चित गराइएको छ अब यो वञ्चित गराइयो भने अबको भोलिको प्रेजेन्टमा हेर्ने हो भने भोलि यसले ठुलो असर पुऱ्याउँदछ पार्टीमा पनि युवाहरूले अवसर नपाएको अवस्था छ अन्य अब तपाईँको चाहिँ भूमिकामा पनि राष्ट्रिय हितको कुराहरूमा पनि युवाहरूले आफ्नो भूमिका प्रष्ट गर्न नपाएको हुनाले नै भोलिको दिनमा चाहिँ यसले चाहिँ असर पुऱ्याउँछ त्यसैले सम्पूर्ण राजनीतिक दलहरू एकजुट भएर अबको युवा पुस्ताहरूलाई पार्टीको चाहिँ मुभमेन्टमा मात्रै क्रियाशील बनाउने होइन कि देश निर्माण गर्ने राष्ट्र निर्माण गर्ने नेतृत्वदायी भूमिकामा पनि अवसर दिएको खण्डमा युवाहरू चाहिँ नेपालमै बस्ने र नेपालमै काम गर्ने व्यवस्थाहरू बन्दछ रञ्जितजी कसरी हेर्नुहुन्छ तपाईँ यो विषयलाई यस्तो छ
नेपालको राजनीतिमा युवाहरूको सहभागिताको सन्दर्भमा विगतको भन्दा अहिलेको आँकडा राम्रो छ, किनभने विगतमा चाहिँ युवाहरू राजनीतिको भर्याङ जस्तो आन्दोलनकर्मी जस्तो मात्रै हुने स्थिति र अवस्था थियो, राजनीतिक दलहरूभित्रै पनि सहभागिताको सम्भावना कम थियो, अवसर कम थियो। तर पछिल्लो चरणमा हेर्दाखेरि पहिलो संविधान सभाको निर्वाचनमा सायद 14% समथिङ मात्रै त्यसमा उम्मेदवार हुनुभएको थियो, दोस्रो संविधान सभामा त्यसको स्तर सुध्रिएको छ, स्थानीय तहमा आउँदाखेरि करिब 44% युवाहरू स्थानीय तहमा निर्वाचित हुनुभएको छ। र अब यो अहिलेको फेरिएको स्थितिमा पनि हेर्दाखेरि युवाहरूको सहभागिता सबै राजनीतिक दलहरूले महसुस गरेको र सबै राजनीतिक दलहरूभित्र युवाहरूको सहभागितालाई उच्च प्राथमिकतामा राखेको हामीले पाउँछौँ देख्छौँ, र हाम्रो पार्टीमा पनि त्यही छ। 30 वर्षभन्दा मुनिका युवाहरूलाई समेत सिधै केन्द्रीय समितिमा लैजाने प्रकारको हाम्रो विधान तयार भएको छ। त्यसले गर्दाखेरि सबै राजनीतिक दलहरूको प्राथमिकतामा युवाहरू अहिले हुनुहुन्छ, तर सरकारको नीति निर्माणको ठाउँमा यसलाई अवसर दिनको निम्ति चाहिँ यतिले मात्रै पनि पर्याप्त छैन। यो चाहिँ दक्षिण एसियाको ट्रेन्डलाई हेर्दाखेरि पनि करिब 60 वर्षभन्दा माथिका जन चाहिँ माथिको उमेर समूहकोले मात्रै नेतृत्व गर्ने दक्षिण एसियाको ट्रेन्ड पनि छ, तर त्यो ट्रेन्ड एकातिर भए तापनि यसले नेपालको टोटल जनसङ्ख्याको करिब 42% युवाहरूको मतको भावनाको नेतृत्व गर्न सकिरहेको छैन। त्यसैले युवाहरूको बिचमा राजनीति भनेको फोहोरी खेल हो भन्ने प्रकारको एउटा नकारात्मक भावनाको धारणाको पनि विकास भएको छ। त्यो धारणालाई पनि क्लियर गर्नको लागि, त्यो धारणालाई पनि गलत साबित गरेर युवाहरूको सहभागितालाई अभिवृद्धि गर्न आवश्यक छ, र त्यसको निम्ति युवाहरूको मर्म भावना विचारको नेतृत्व गर्नको निम्ति राज्यका सबै तहहरूमा नीति निर्माणमा पनि युवाहरूलाई अवसर दिनुपर्ने आवश्यकता छ। त्यसैले यो अहिलेको जुन हाम्रो गठबन्धन पनि भएको छ, हामीले विद्यार्थी सङ्गठनको संयुक्त बैठक बसेर पनि भनेका छौँ, हामीले हाम्रा शीर्ष नेताहरूलाई पनि भन्ने, आजको युवाहरूको सूचाङ्कलाई हेर्दाखेरि हामी यस्तो डाटा पाउँछौँ, त्यसैले यो गठबन्धन 60-40 पनि युवाहरूको लागि अभिशाप होइन, एउटा अवसरको रूपमा राजनीतिक दलहरूले हाम्रा पार्टीका शीर्ष नेताहरूले लिइदिनुहोस् भन्ने कुरा पनि जाहेर गरौँ, र हाम्रो विद्यार्थी सङ्गठनमा अथवा युवाहरूले जाँदा जुन जुन ठाउँबाट उम्मेदवारी दिनुभएको छ ती ठाउँहरूमा समेत उहाँहरूलाई प्राथमिकतामा राखेर पार्टीले चाहिँ जिम्मेवारी दियोस् भन्ने समेत हामी डेलिगेसन जाउँ भन्नेसम्मको कुराकानी भएको छ। त्यसैले मलाई लाग्छ अहिले युवाहरूको सहभागिताको आवश्यकता अझै बढेको छ। ठिक छ, अब यो युवाहरूको सहभागिताको विषय आउने बित्तिकै पुरानाहरू बाहिर रहने विषय पनि सँगै उठ्छ। अब पुरानाहरू बाहिर रहने भन्ने विषयलाई मैले कसरी बुझाउन खोजेँ भने, हाम्रो राजनैतिक दलमा धेरै वृद्ध वृद्धाहरू पनि छन् जो साँच्चुकै रिटायरमेन्टको एजमा छन्, तर आफू सधैँ फ्रेममै बस्न चाहने, पछाडि बसेर सल्लाहकारको रूपमा भूमिका निर्वाह गर्न नचाहने राजनैतिक दलहरूका नेताहरूमा त्यो एउटा सोच छ भनेर मैले भने म सही हुन्छु कि गलत हुन्छु? रश्मि तपाईँको कुरा आंशिक सत्य छ, होइन सबै नेताहरू त्यस्तो सोचेका पनि हुनुहुन्न। मलाई पनि यो अहिले यो अहिलेको चुनावको सन्दर्भमा उम्मेदवार चयन त्यस पछाडि यहाँभन्दा अगाडिका दृश्यहरू यसो हेर्दाखेरि पनि 46 सालमा बहुदल आयो, बहुदल आए पछाडि भएका हरेक चुनावमा एउटै मात्रै मान्छेले चुनाव लड्नुपर्ने, यो के कल्चर स्थापित गर्न खोजिएको हो? यो बेठिक छ भनेर हामीले पनि सम्बन्धित फोरमहरूमा यो विषयवस्तु उठाएका छौँ। नयाँ पुस्तालाई विश्वासै नगर्ने, नयाँ मान्छे जन्माउँदै नजन्माउने, अनि आन्दोलन कसरी टिक्छ, आन्दोलन कसरी बाँच्छ, आन्दोलन कसरी तल स्थापित हुन्छ, पार्टी कसरी स्थापित हुन्छ, मुद्दा कसरी स्थापित हुन्छ, होइन? त्यस कारण नयाँ पुस्ताप्रति भरोसा गरौँ, विश्वास गरौँ, होइन उनीहरूको काममा जिम्मेवारी दिउँ, होइन भनेर चाहिँ हामीले पनि बारम्बार उठाइरहेछौँ। त्यस कारणले अब यो समग्रमा एकदम होलसेलमा त्यो निष्कर्ष निकाल्नु चाहिँ बेठिक हुन्छ, तर त्यस्ता प्रवृत्तिका अंशहरू जीवित छन्। देशबाट सामन्तवाद हट्यो, तर केही केही सामन्तवादका रूपहरू विभिन्न रूप प्रकट हुने यस्तो अवस्थामा देखिन्छन्। यसलाई हामीले क्रमशः अन्त्य गर्दै जानुपर्छ। यसले ढाकेको छ होइन, यो क्रमशः घट्दो क्रममा छ, होइन, तर यसलाई पनि अझ यसलाई चाहिँ अन्त्य गर्दै लानुपर्छ। नयाँलाई अवसर दिने, युवालाई चान्स दिने, नयाँ मुद्दाहरूलाई ग्र्याप गर्ने मान्छेहरूलाई चाहिँ विश्वास गर्ने, तलको ग्राउन्डमा चाहिँ स्थापित मान्छेहरूलाई विश्वास गर्ने, त्यसबाट युवा पुस्तालाई स्थापित गर्ने, यसमा जानुपर्छ भन्ने लाग्छ। एकमा चाहिँ के भन्नुहुन्छ यो पुरानाहरूलाई पनि? अब यस विषयमा अब
आर्मी प्रहरी जस्तै एउटा उमेर हद पश्चात सचेत भएर पोलिटिकल रिटायरमेन्ट लिइदिएको खण्डमा नेक्स्ट जेनेरेसनहरूले अवसर प्राप्त गर्ने हो. तर यस्तो किसिमको व्यवहार चाहिँ हाम्रो देशमा नदेखिएको छ, देखिएको छैन. हामीले अब एउटै व्यक्ति चाहिँ धेरै ठाउँमा एउटै व्यक्तिले धेरैचोटि चुनाव लडेको अवस्था छ. अब त्यसले गर्दाखेरि युवाहरू लाग्न खोज्दा पनि अब उहाँ हुनुहुन्छ, उहाँ भएपछि त उहाँलाई नदिकिन हामीलाई दिँदैनन्, हामी के को लागि लाग्ने भनेर पनि त्यस किसिमको चाहिँ एउटा चाहिँ परिस्थितिहरू सिर्जना भएको छ युवाहरूमा. त्यसैले अब यस्ता किसिमका कुराहरूलाई पार्टीले पनि मिलाइदिनु पर्दछ र युवाहरूलाई नेतृत्वदायी भूमिका विशेष गरी अवसर दिनुपर्नेछ. हेर्नुहोस्, नीति निर्माणको कुराहरूमा अवसर दिनुपर्नेछ, पार्टीको चाहिँ एउटा चाहिँ केन्द्रीय लेभलमा अवसर दिनुपर्नेछ. सबैलाई दिनुपर्छ भन्ने छैन, एउटा टर्म्समा एउटा पोलिसी बनाएर 30% 33% युथहरूको पनि रिप्रेजेन्टेसन गराउने हरेक तपाईँको भातृ सङ्गठनहरू छन् नि, महिला सङ्गठन पनि युवै हो, तपाईँको चाहिँ युवा सङ्गठन पनि युवै हो, सबै सङ्गठन विद्यार्थी सङ्गठन पनि युवै हो नि ओभरअलमा त, तपाईँको चाहिँ स्टुडेन्ट युनियन भने पनि त युवै हो. त्यही भएर युवाको भूमिकालाई पनि प्रष्ट गराएको खण्डमा भोलिको नेक्स्ट जेनेरेसनले पनि एउटा चाहिँ सार्थकता पाउँछ भन्ने कुरामा चाहिँ मेरो चाहिँ दृष्टिकोण रहेको कुरा म जानकारी गराउँछ. रञ्जितजी के भन्नुहुन्छ यो विषयमा? यस्तो छ, परम्परागत रूपमा हिजो त्यो प्रकारको ट्रेन थियो, तर समयको आवश्यकता आज फरक भइसकेको छ. यो कुरा उहाँहरूले पनि सायद बुझ्नुभएको छ. त्यसैले गर्दा एउटा उमेर समूहले एक चरण राजनीतिमा नेतृत्व गर्ने र त्यस पछाडि अर्को जेनेरेसनलाई हस्तान्तरण गर्ने एउटा नयाँ परम्परा आवश्यक छ जस्तो मलाई लाग्छ. हिजो त्यो समय अनुकूल थियो होला, तर आजको सन्दर्भमा राजनीतिप्रति धेरै युवाहरूको जे बुझाइ छ, जे धारणा छ, त्यो अनुरूप चाहिँ अब यसरी चल्दैन. र युवाहरू पनि राजनीतिमा धेरै पुस्ताहरू सहभागी भइसकेको हुनाले र आकाङ्क्षीहरू पनि तल असाध्यै ठुलो पुस्ता तयार भएको हुनाले अब कुनै पनि पुस्ता कुनै पनि पार्टीमा र देशभरि पनि अविच्छिन्न रूपमा एउटा वृद्ध अवस्थासम्म नेतृत्व गर्ने पुस्तालाई स्वीकार गरिराख्ने प्रकारको मनस्थिति हामी देख्दैनौँ. त्यसैले अब नजिकैका छिमेकी राष्ट्रहरूमा हेर्दाखेरि पनि एउटा उमेर समूहकोले एकपटक नेतृत्व गर्ने प्रकारको ट्रेन्ड हामीले देख्छौँ. त्यो स्वाभाविक रूपमा त्यसको पनि हामीलाई प्रभाव पर्ने भइहाल्यो, त्यसको पनि केही न केही प्रभाव हुन्छ होला. त्यसले गर्दा अहिले चाहिँ अब युवाहरूको सहभागिता र युवाहरूलाई जुन अवसरको कुराहरू चर्को रूपमा उठेको छ, यो आधारबाट हेर्दाखेरि असाध्यै वृद्ध नेताहरूले हिजोको जस्तो परम्परागत परम्परा धान्नको निम्ति आजीवन प्रकारको राजनीति गर्ने क्रम चाहिँ अब रोकिएला. र अघि उहाँले भन्नुभयो जस्तै यसमा पनि एउटा समय अवधि तोकिनुपर्छ सायद सबै राजनीतिक दलहरूमा. हामीले कति समय अवधि एउटा व्यक्तिले राजनीतिमा आफ्नो जीवन समर्पण गरेको खण्डमा भोलेन्टियरली भूमिका निर्वाह गरेको खण्डमा देशले विकास र समृद्धि प्राप्त गर्न सक्छ, आम जनताको हित र भलो हुनसक्छ. त्यति गर्नको निम्ति एउटा मात्रै व्यक्तिले 50 वर्षसम्म राजनीति गरेर देश बन्ने होइन, त्यो त हरेक व्यक्तिले हरेक पुस्ताले सहकार्य गरेर मात्रै देश बन्ने हो. त्यसले गर्दा एउटा मात्रै पुस्ताले बोझिलो भएर बस्नु पनि राम्रो हुन्न र त्यो सेयरिङ हुँदै जानुपर्छ. अहिले त हरेक समय अनुरूप अब विभिन्न इलेक्ट्रोनिक सामग्रीहरू पनि अपडेटेड भएर आए जस्तै, एउटा नयाँ सामग्री आउँदा पुरानो सामग्रीको आवश्यकता घटे जस्तै, अहिले 101 युवा पङ्क्ति तयार भएको हुनाले हिजोको जनशक्तिबाट मात्रै अब देश अगाडि बढ्न सक्ने स्थिति देखिन्न. अब यो गठबन्धनका विषयमा, युवा भूमिकाका विषयमा कुरा गरौँ. गठबन्धन तयार भएको छ करिबन एमाले, माओवादी केन्द्र र नयाँ शक्ति. यता लोकतान्त्रिक शक्तिहरू पनि एकताबद्ध हुने प्रयत्नमा छन्. यो गठबन्धन तयार भइराख्दा त्यहाँनिर युवाहरूको भूमिका कस्तो रह्यो जस्तो लाग्छ? तपाईँहरूसम्म समाचार आइपुग्यो कि आइपुगेन त्यो पूर्वार्धमा? रश्मिजी, होइन, यो त अघि नै भनिसकियो, यो गठबन्धन र एकताको सन्देश भनेको यो पछाडिसम्मका निम्ति दूरगामी महत्त्व राख्ने सन्देश हो. अब यो खास गरी भूमिका चाहिँ केही निश्चित लिडरहरूले मात्रै निर्वाह गर्नुपर्ने, कतिपय कुराहरू चाहिँ अब अलि गोप्यतामा पनि राख्नुपर्ने, होइन, त्यस पछाडि गएर चाहिँ निश्चित लेभलमा मात्रै छलफल गरेर अगाडि बढाउनु पर्ने भएको कारणले पहिलाका चाहिँ छलफलहरू त्यही तहमा मात्रै सीमित रहे, त्यो स्वाभाविक पनि हो. र अब जब अब यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ है, तपाईँहरू पनि यो कुराका निम्ति तयार हुनुहोस्
अथवा तपाईहरुका बीचमा हामीले यो शेयर गर्न चाहन्छौं भनेर त नेताहरुले सभाले भन्नुभयो। ठीक छ, अब यो पछाडी तपाईहरुको भूमिका चाहिँ कहाँ देख्नुहुन्छ? अब यो पछाडी यो त युवा पुस्ताका निम्ति सुनौलो अवसर देख्छु म। यो केही समय यसका निम्ति भूमिका खेल्ने नेताहरुले योगदान गर्नुहुन्छ, त्यस पछाडिको चान्स भनेको, त्यस पछाडिको अवसर भनेको नयाँ पुस्तालाई नै हो। किनभने अहिले हिजोको जस्तै मुद्दाहरू उठान गरेर अब त्यो समयको मागलाई सम्बोधन पनि हुन सक्दैन, अहिलेको नयाँ पुस्ताका चाहनालाई पनि सम्बोधन हुन सक्दैन, होइन। हिजो कई मुद्दाहरूलाई पनि त्यसलाई कन्टिन्यू मात्रै दिएर त अबको चाहिँ राजनीति अथवा चाहिँ अबको विकास होइन अबको चाहिँ निकास त आउन सक्दैन। त्यस कारणले गर्दाखेरि समय परिस्थिति आवश्यकता अनुसार नयाँ नयाँ विषयहरूलाई उठान गर्न सक्ने र तिनलाई चाहिँ ह्यान्डल गर्न सक्ने त्यो सामर्थ्य अलिक बढी युवाले राख्छन् कि, त्यस कारणले उनीहरूलाई त्यो नीति निर्माण तहदेखि त लिएर नेतृत्व गर्ने ठाउँसम्मका निम्ति अवसर दिनुपर्छ र यही जगमा जान सकियो भने मात्रै बल्ल कस्तो भने यो पुरानोको ठाउँ नयाँले लिने एउटा सूत्र त हो, तर नयाँलाई पनि सँगसँगै लिएर अगाडि जाने कुरा भयो भने बल्ल अलि अनुभवी नयाँ पुस्ता निर्माण हुन सक्छ कि। त्यस कारणले यो कोणबाट सोच्नुपर्छ भन्ने लाग्छ। रञ्जितजी के देख्नुहुन्छ, यो गठबन्धन पछाडि अब युवाहरूको भूमिका परिवर्तन हुने अवस्था छ या कस्तो रहन्छ युवाहरूको भूमिका राजनीतिमा? अब गठबन्धन पछाडि र अहिले गठबन्धनकै बेलामा पनि युवा विद्यार्थीहरूको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ, किनभने हामी सडकमा लड्यौँ भने हाम्रो नेताहरू लड्ने हो, हामी सडकमा मिल्यौँ भने हाम्रो नेताहरू मिल्ने हो, र नेताहरूले अहिले जे गर्नुहुन्छ जुन प्रकारको निर्णय लिनुभएको छ यसले विकास र समृद्धि ल्याउँदाखेरि त्यो हामी युवा पुस्ताकै निम्ति उहाँहरूले बाटो तयार गरिदिने हो, सजिलो बनाइदिने हो। त्यसैले गर्दाखेरि हामीहरूले उहाँहरूले जुन आधार जुन बाटो तयार गर्नुभएको छ यो बाटोलाई काहीँ भत्किएको छ भने पनि टाल्ने, काहीँ हिलो भएको छ भने पनि त्यसलाई सफा गर्ने, यस प्रकारको भूमिका र दायित्व हाम्रो हुन्छ। र हामीले सिङ्गो जनताले हामीले करिब 7 दशकदेखि जे कुरा उठाएर आयौँ, विकासको कुरा उठायौँ, समृद्धिको कुरा उठायौँ, रोजगारको कुरा उठायौँ, स्वास्थ्य शिक्षाको कुरा उठायौँ, यी सबै कुराहरू संविधानमा लेखिएका छन् र यो संविधानको कार्यान्वयन गर्नको निम्ति पनि नयाँ बन्ने सरकारले त्यस पछाडि यो हाम्रो जुन गठबन्धन छ यो गठबन्धनले आगामी दिनमा निर्वाचन सम्पन्न भए पछाडिको जुन परिणाम आउँछ त्यो परिणाम स्वाभाविक छ कि हामी एउटा बहुमत द्वितीय बहुमत सहितको सुविधाजनक स्थितिमा आएको खण्डमा संविधान कार्यान्वयन गरेर करिब यो 7 दशक लामो विषय र विचारहरूलाई हामीले सम्बोधन गर्नुपर्छ र त्यो सम्बोधन गर्नको निम्ति हामी युवा विद्यार्थीहरूले शिक्षा क्षेत्रको बजेट अभिवृद्धि गर्नुपर्छ भनेर हामीले भन्न आवश्यक छ। त्यसको निम्ति हामीले संयुक्त रूपमा शिक्षा क्षेत्रको सार्वजनिक शैक्षिक संस्थाको स्तर उन्नतिको निम्ति अहिलेको करिब 11% समथिङ बजेटले पुग्दैन, करिब 20% 21% बजेटको त्यसमा एलोकेट गर्नुपर्ने स्थिति छ। सार्वजनिक शैक्षिक संस्थाहरूको समग्रमा पुनर्संरचना रिस्ट्रक्चरिङ गर्न आवश्यक छ। त्यसको सँगसँगै स्वास्थ्य क्षेत्र अस्तव्यस्त भएको छ, आज सरकारको स्वामित्वमा भएका मेडिकल कलेजहरूले थाम्न सकिरहेको छैन। रोजगारको बारेमा आज हामीले नै भनेका छौँ, लाखौँ युवाहरू विदेशमा गएका छन्, विदेशमा विभिन्न ढङ्गले मजदुरी गरेका छन्। त्यसले गर्दा यी सबै कुराहरूलाई व्यवस्थापन गर्नको निम्ति हामी युवाहरूले पार्टीका नेतृत्वहरूलाई र हाम्रो गठबन्धनमा सहभागी नेताहरूलाई हामीले डाटा बेसिस चाहिँ सहयोग गर्ने कुरा र विकास र समृद्धिको निम्ति आत्मनिर्भर अर्थतन्त्रको स्वावलम्बी अर्थतन्त्रको विकास गर्नको निम्ति शिक्षा क्षेत्रबाट बेरोजगार जनशक्ति होइन टेक्निकल र भोकेसनल एजुकेसन सहितको एउटा दक्ष जनशक्ति उत्पादन गर्ने कुरालाई समेत प्राथमिकतामा राखेर संविधान कार्यान्वयनको निम्ति हामीले सहयोग पुर्याउने कुरा हुन्छ। ठिक छ, अब यो थोरै म विद्यार्थी सङ्गठनभित्र छिर्न चाहेँ। यो जसरी आजसम्म विद्यार्थी सङ्गठनले भूमिकाहरू निर्वाह गरिराखेका छन् नि, यो निरन्तर धेरै अगाडिदेखि आजसम्मको अवस्थामा यो भूमिका साँच्चिकै यो जसरी भूमिका निर्वाह गरिराखेका छन् त्यो ठिक छ भन्ने लाग्छ तपाईँलाई? यो विद्यार्थी सङ्गठनहरूको भूमिकालाई अब समीक्षा गर्नुपर्छ भन्ने चरणमा छौँ हामी। जस्तो हिजो विद्यार्थी सङ्गठनहरूको भूमिका भनेको पार्टीहरू भूमिगत रहेको बेलामा पार्टीहरूका विचारहरूलाई व्यक्त गर्ने मञ्चको रूपमा थियो पञ्चायतकालीन समयमा। त्यसभन्दा पछाडि विद्यार्थी सङ्गठनहरूको भूमिका भनेको व्यवस्था परिवर्तनका निम्ति भनेको गणतन्त्र ल्याउनका निम्ति अनि खास गरी राजनीतिक परिवर्तनका निम्ति विद्यार्थी सङ्गठनहरूको भूमिका एक प्रकारले भन्दाखेरि यो सचेतनताको आन्दोलनको अगुवाई गर्ने अगुवा दस्ताको रूपमा रह्यो। र अब व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो देशमा, र हिजो त्यति बेला हामीले त्यो राजनीतिक भूमिका निर्वाह गरिराख्दाखेरि हाम्रा केही शैक्षिक मुद्दाहरू अलिक ओझेलमा परेका थिए। अब समय फेरिएको छ, हाम्रा निम्ति पनि अब मुद्दाहरू फेरिएका छन्,
र प्राथमिकताका क्रमहरू पनि फेरिएका छन्। त्यसकारण अब विद्यार्थी आन्दोलनको एक सूत्रीय एजेन्डा भनेको शैक्षिक एजेन्डा हुनुपर्छ। र अघि पनि यहाँ आइसकेको कुरा, आजको शैक्षिक क्षेत्रका ज्वलन्त मुद्दाहरू के हुन्? सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि आज असाध्यै चाहिँ खस्केर गएको छ गुणस्तर, त्यसलाई उकास्ने हाम्रो एउटा एजेन्डा हो। आज विद्यार्थीहरूले सर्टिफिकेटमा आधारमा ऋण प्राप्त गर्ने आन्दोलन हामीले अगुवाई गऱ्यौँ, होइन? त्यसले एउटा हदसम्म एचिभमेन्टको ठाउँमा पुग्दैछ, तर त्यसलाई कार्यान्वयन अझै हुन दिइएको छैन। त्यसलाई कार्यान्वयन तहमा लैजाने अर्को एजेन्डा हो। त्यस्तै गरी राज्यको पुनर्संरचना सँगसँगै शिक्षाको पुनर्संरचनाको कुरा उठिरहेको छ। त्यो पुनर्संरचना भनेको कस्तो भने आधारभूत शिक्षा स्थानीय तहमा दिने भनेको छ, त्यसलाई कसरी सर्वसुलभ गुणस्तरीय र क्वालिटीयुक्त बनाउने आजको एजेन्डा त्यो हो। र त्यस्तै गरी प्रदेशगत हिसाबले विश्वविद्यालयहरू बन्ने कुरा छ, केन्द्रीय विश्वविद्यालय र प्रदेशगत हिसाबले बन्ने विश्वविद्यालयहरूसँगका ती सम्बन्धका कुराहरूदेखि त लिएर प्राविधिक जनशक्ति उत्पादन गर्ने कुरा धेरै इस्युहरू छन्। अब स्वाभाविक रूपमा विद्यार्थी आन्दोलनको एक सूत्रीय एजेन्डा शैक्षिक एजेन्डा नै भन्नुपर्छ। शैक्षिक क्रान्ति अबको हाम्रो क्रान्ति हो। यद्यपि यो भनेर हामीले फेरि राजनीतिक केही केही भूमिकाहरूबाट हामी पछाडि हुन्छौँ त्यस्तो हुँदैन, हामी पछाडि हुँदैनौँ। यद्यपि हाम्रो प्रधान विषय प्रधान एजेन्डा होइन अब शैक्षिक एजेन्डा नै हुन्छ। हिक्मतजी कसरी हेर्नुहुन्छ आजसम्म विद्यार्थी युनियन विद्यार्थी सङ्गठनहरूको भूमिकाका विषयमा, यसमा के सुधार गर्नुपर्ने देख्नुहुन्छ? विभिन्न राजनीतिक पार्टीहरूको विभिन्न सङ्गठनहरूमध्येमा विद्यार्थी सङ्गठन पनि एउटा प्रमुख सङ्गठन बनेको अवस्था छ। अब प्रष्ट रूपमा म त के भन्छु भन्दाखेरि क्लियरली विद्यार्थी सङ्गठनहरू गलत किसिमको राजनीतिको प्रभावमा परेको अवस्था छ। जुन किसिमको उहाँले भन्नुभयो विद्यार्थी सङ्गठनले राजनीतिक मुद्दा उठाउने, अब के अरे शैक्षिक मुद्दाहरू उठाउने, शैक्षिक गुणस्तरीयतालाई कसरी अभिवृद्धि गर्ने भन्ने किसिमको जुन किसिमको चाहिँ स्टुडेन्ट युनियनहरूको एउटा चाहिँ मार्गदर्शन बन्नपर्ने छ, त्यो भइरहेको अवस्था छ। विद्यार्थी सङ्गठनहरू बनेका छन्, विभिन्न पार्टीका विद्यार्थी सङ्गठनहरू बनेका छन्, नामीकरण भएका छन्, राजनीति गलत किसिमको राजनीतिक प्रवृत्तिहरू विकास भएको देखिन्छ। जुन पार्टीको लाइन छ त्यही पार्टीको लाइनमा विद्यार्थी सङ्गठन हिँडेको अवस्था छ, होइन? विङ्स पार्टी हो, विङ्स हो, भातृ सङ्गठन हो, तर विद्यार्थीको मुद्दा उठाउनुको निमित्त यो विद्यार्थी युनियन बन्या हो, विद्यार्थीहरूको हक र अधिकारलाई सम्पन्न गर्नको निमित्त यो विद्यार्थी युनियन बनेको हो पार्टीको हो। तर यसले जुन किसिमको राजनीतिक तरलताहरू, जुन किसिमको राजनीतिक परिवर्तनहरू छ नि, त्यो परिवर्तनमा विद्यार्थीहरू पनि त्यसरी नै आफ्नो एउटा चाहिँ जुन मुद्दा, जुन प्रधान मुद्दा उहाँले भन्नुभयो, जुन मुख्य मुद्दा छ, त्यो मुद्दा छोडेर अलिकति अलगिएको पनि देखिएको छ, त्यो इतिहासले देखाएको छ। तसर्थ अबको दिनमा विद्यार्थी युनियनहरू हरेक पार्टीका, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि विद्यार्थी युनियनले त्यस किसिमको चाहिँ सहकार्य गरेर अन्य विद्यार्थी सङ्गठनहरूसँग चाहिँ सहकार्य गरेर विभिन्न आन्दोलन गरेको छ। त्यसर्थ अबको दिनमा विद्यार्थीहरू पनि कुशल राजनीति, अनुशासित राजनीति गर्नको निमित्त, शैक्षिक गुणस्तरीयता बढाउनको निमित्त चाहिँ यसको प्रधान र मुख्य उद्देश्य बन्न पर्दछ भन्ने दृष्टिकोण चाहिँ मेरो रहेको छ। रञ्जितजी के भन्नुहुन्छ तपाईँको यो विषयमा, के छ धारणा? यस्तो छ, नेपालको विद्यार्थी आन्दोलनको इतिहास स्वर्णिम छ। आजको जो परिवर्तन छ, यो परिवर्तनको लागि विद्यार्थी आन्दोलनले सबैभन्दा ठुलो त्याग समर्पण र बलिदान गरेको छ, यसमा कुनै गुन्जास छैन। गङ्गालालदेखि पछिल्लो चरणसम्म हेर्दाखेरि सबभन्दा धेरै ठुलो त्याग युवा विद्यार्थीहरूले नै गरेका छन्, त्यसैले यो परिवर्तन सम्भव भयो। हिजोको विद्यार्थी आन्दोलन ध्वंसात्मक पनि थियो, त्यो आ समयको आवश्यकता हो। हिजो हामीले शिक्षा क्षेत्रको मात्रै रूपान्तरणको कुरा उठाउँदाखेरि त्यो ढोङ हुन्थ्यो, किनभने शिक्षा क्षेत्र राज्यको एउटा नीतिभित्रको कुरा मात्रै हो, त्यसलाई कमान्ड गर्ने पोलिटिक्स नै हो। त्यसले गर्दाखेरि हिजो त्यो पोलिटिकल चेन्ज नगरिकन शिक्षा क्षेत्रको मात्रै चेन्जेस सम्भव थिएन। त्यसैले गर्दाखेरि हामीले राजनीतिक परिवर्तनको लागि जे आन्दोलन गऱ्यौँ, हिजो हामीले टायर बाल्यौँ, हिजोले ढुङ्गा मुढा गऱ्यौँ, हिजो आन्दोलन गऱ्यौँ, बन्द गऱ्यौँ, यी सबै कुराहरू गऱ्यौँ, त्यो आवश्यकता नै थियो। त्यो कुरामा पश्चाताप गर्नुपर्ने कुनै कुरा छैन। त्यो गरेर नै आजको परिवर्तन सम्भव भयो। त्यो हामीले त्यति गरेर मात्रै आजको परिवर्तन सम्भव भएको हुनाले हाम्रो त्यो हिजोको एउटा विगत हो। तर आज हामी नयाँ ठाउँमा उभिएका छौँ, संविधान बनेको छ, राजनीतिक परिवर्तन भएको छ, सबै प्रकारका विभेदहरू अन्त्य भएको छ, हरेक जनताको छोरो देशको राष्ट्रपतिसम्म बन्ने संविधानले अधिकार दिएको छ, स्वास्थ्य शिक्षा रोजगार जनताको मौलिक अधिकार भएको छ, हामी सबैको चाहना विकास र समृद्धि भएको छ। त्यसैले गर्दा आज विद्यार्थी आन्दोलनको हाम्रो ट्रेन्ड पनि फरक हुन आवश्यक छ। हिजो त्यो आवश्यक थियो, आज फरक आवश्यक छ। हिजो ध्वंसात्मक थियो, तर आज हामीलाई
रचनात्मक र सृजनशील विद्यार्थी आन्दोलन चाहिएको छ, जसले संविधान कार्यान्वयनको पक्षमा भूमिका निर्वाह गरोस्, शिक्षा क्षेत्रको रूपान्तरणको कुरा उठाओस्, शिक्षा क्षेत्रको सार्वजनिक शैक्षिक संस्थाको व्यवस्थापन गरोस्, शिक्षा जनताको मौलिक अधिकार सबैको पहुँच र अनिवार्य शिक्षाको रूपमा भूमिका निर्वाह गरोस्, संविधान प्रदत्त अधिकारलाई कार्यान्वयन गर्नको निम्ति आम युवा विद्यार्थीहरूको हकित र अधिकारको पक्षमा वकालत गरोस्, यस्तो प्रकारको चाहिएको छ। त्यसैले गर्दा आज हामीलाई आलोचनात्मक चेतसहितको प्रतिपक्षी आन्दोलनको रूपमा र संविधानको कार्यान्वयन गर्नको निम्ति आज विद्यार्थी आन्दोलन रचनात्मक र सृजनशील हुन आवश्यक छ। सँगसँगै विद्यार्थी आन्दोलन विद्यार्थी को हकित र अधिकारको पक्षको आन्दोलन मात्रै होइन, यो विद्यार्थी आन्दोलन भनेको जनजीविकाको सन्दर्भमा पनि राष्ट्रलाई, समुदायलाई, सिङ्गो नेपाली जनतालाई परेका समस्याहरूको बारेमा बोल्ने, जनताको सुख दुःखमा पनि आफ्नो धारणा र दृष्टिकोण राख्ने विद्यार्थी, यो पहरेदार विद्यार्थी सङ्गठन हो। त्यसैले राष्ट्रका कतिपय ज्वलन्त विषयहरूको बारेमा पनि यो विद्यार्थी सङ्गठनले बोल्नुपर्छ। त्यसैले त्यो विद्यार्थी आन्दोलन पनि आज पनि आवश्यक छ र यसलाई अहिले पनि अलि व्यवस्थित बनाउनुपर्छ। जस्तै भर्खरै गोपाल खड्काको विषयमा सर्वोच्च अदालतले आदेश दियो, जसलाई विभिन्न ढङ्गबाट भनिएको छ, यसबारेमा को बोल्छ, कुन राजनीतिक दल बोल्छ, कुन समुदाय बोल्छ, कुन नागरिक समाज बोल्छ, को बोल्छ, यसमा बोल्ने विद्यार्थीहरू, किनभने भ्रष्टाचारका विरुद्धमा, व्यथितिको विरुद्धमा, सबै प्रकारका भद्रगोलताको विरुद्धमा बोल्ने विद्यार्थी हो। त्यसैले गर्दाखेरि हामी विद्यार्थीहरूले रचनात्मक ढङ्गबाट सिङ्गो राष्ट्रलाई, देशलाई फाइदा पुग्ने कुराहरू बोल्नुपर्छ। जस्तै भर्खरै तिलाफी घटनाका नायकको रूपमा चिनिएका देवनारायण यादवलाई भारतमा योजनाबद्ध ढङ्गबाट उहाँलाई पक्राउ गरियो, त्यसको विरुद्धमा को बोल्छ? नेपालको सरकारको बोल्न सक्दैन, हाम्रो सरकार कमजोर छ, हामीले अरूसँग पौठेजोरी खोज्न सक्दैनौँ, कुनै राजनीतिक दलहरू पनि विभिन्न कारणले गर्दाखेरि उहाँहरू बोल्न सक्ने स्थिति हुँदैन, अथवा यस्ता विषयहरूमा उहाँहरूले पनि कुनै गतिविधि गर्न सक्ने स्थिति हुँदैन। यसको बारेमा को बोल्छ? यसको बारेमा विद्यार्थी सङ्गठनहरू बोल्छन् र विद्यार्थी सङ्गठनहरूले यसको बारेमा जनतालाई सुसूचित गर्ने र न्यायको पक्षमा आवाज उठाउने हो। त्यसैले गर्दा आजको सन्दर्भमा पनि विद्यार्थी आन्दोलनलाई हिजोको जस्तो होइन, रचनात्मक र सृजनशील विद्यार्थी आन्दोलन बनाएर लैजानुपर्ने आवश्यकता छ। त्यसैले म हिजोको विद्यार्थी आन्दोलनको जगमा नेपालको विद्यार्थी आन्दोलनको पनि समग्र ट्रेनलाई समीक्षा गरेर यसलाई रचनात्मक र सृजनशील बनाउने कुरामा सायद नेपालको विद्यार्थी आन्दोलन जान्छ भन्ने कुरा नै मलाई लाग्छ। ठिक छ, अब हामीसँग एकदमै छोटो समय छ, म तिनैजनालाई एक एक मिनट दिन्छु। यो हामीले तपाईँले जसरी भन्नुभयो 17 सालदेखि आजको दिनसम्म आइपुग्दाखेरि विद्यार्थी राजनीति चाहिँ आवश्यक थियो, यसरी जसरी भइराखेको थियो यो आवश्यकता थियो भनिराख्नु भएको छ कि अब योभन्दा अगाडि चाहिँ यही ट्रेनमा नजाला, जो यो राजनीतिक अस्थिरताको आजसम्मको जुन अवस्था छ यो हेर्दाखेरि त यो अझै रोकिने अवस्था छैन, विद्यार्थीहरूले अझै धेरै राजनीतिक आन्दोलन गर्नुपर्ने अवस्था छ, शिक्षाको डिमान्ड गर्ने पाटो त अलिक अझै पर छ जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ? एक एक मिनट मैले तपाईँहरूलाई समय दिएँ अन्तिममा। मैले त्यसमा मैले के थपेँ भने, हिजो हामीले गणतन्त्रको माग गरेका थियौँ, गणतन्त्र पछाडि संविधानमा जनताको प्रतिनिधिहरू बनेको संविधान सभाबाट जुन संविधान बन्छ त्यसमा स्वास्थ्य, शिक्षा र रोजगार जनताको मौलिक अधिकार हुनुपर्छ भनेका थियौँ। त्यो कुरा पुरा भइसकेको हुनाले अब हाम्रो राजनीतिक लडाइँ कुनै आवश्यक छैन, कुनै अति पनि अहिले यहाँ राष्ट्रिय राजनीतिमा देखा नपरेको हुनाले हामीले राजनीतिक आन्दोलनको नेतृत्व गर्नुपर्ने पनि कुनै छैन। अहिले यस्तो भएको छ, बेरोजगारी, शिक्षा, संविधानको कार्यान्वयन, स्वास्थ्य, शिक्षा र रोजगार, यतिको कुरा उठाउनु पर्ने आवश्यकता भएको छ। यतिको कुरा उठाउनु पर्ने भएको हुनाले तपाईँले भने जस्तो अब राजनीतिक आन्दोलन, विद्यार्थी आन्दोलन अब धेरै जाँदैन, र राजनीतिक आन्दोलनको नेतृत्व गरेर विद्यार्थी सङ्गठनहरू अब आन्दोलन गर्नुपर्ने कुनै आवश्यकता छैन। अब विशुद्ध शैक्षिक क्षेत्रका संविधान कार्यान्वयनका विषयहरूलाई, रोजगारका विषयहरूलाई लिएर मात्रै विद्यार्थी आन्दोलन अगाडि बढ्छ, यो आजको आवश्यकता हो। राजनीतिक रूपले अब कुनै राजनीतिक आन्दोलनको रूपमा विद्यार्थी सङ्गठनहरू अगाडि बढ्नुपर्ने वर्तमानमा चाहिँ म केही देख्दिनँ। अब पक्कै पनि अब विद्यार्थी सङ्गठनहरू जुन किसिमको इतिहास हेर्दाखेरि, जुन किसिमको राजनीतिक संस्कार डेभलप भइरहेको छ, यो राजनीतिक संस्कार परिवर्तनशील हुनुपर्दछ, परिवर्तन हुनुपर्दछ, र विद्यार्थी सङ्गठनले मूलभूत एजेन्डा, मैले अघि पनि कुरा राख्ने अवसर पाउँदाखेरि मैले भनिसकेको छु, विद्यार्थी सङ्गठन मूलत विद्यार्थीको हक अधिकारको निमित्त जागरुक रहनुपर्दछ, राष्ट्रिय हितको निमित्त विद्यार्थी सङ्गठनहरूले नीति निर्माण गर्ने सन्दर्भमा यस्ता विभिन्न निर्णयार्थ कुराहरूमा आफ्नो एक्सपिरियन्सहरू राख्नुपर्दछ भन्ने कुरामा मेरो स्पष्ट दृष्टिकोण रहेको छ। र विद्यार्थी सङ्गठनलाई सही तरिकाले प्रयोग गर्ने हो भने भोलिको भावी राजनीति र देशको एउटा चाहिँ बाटो स्पष्ट
म्यान्डेट अनुसार देशले चाहिँ एउटा गति लिन्छ भन्ने कुरामा आर्थिक समृद्धिदेखि लिएर विद्यार्थीले नै एउटा चाहिँ बौद्धिक लेभलका विद्यार्थीहरूले नै देश सञ्चालन गर्ने हो, देशको नीति निर्माण गर्ने हो, भविष्य बनाउने हो। त्यस कारणले गर्दा विद्यार्थी सङ्गठनलाई र अन्य युवा सङ्गठन भातृ सङ्गठनहरूलाई पनि अलिकति प्रयोगात्मक ढङ्गबाट परिचालित गरेको गरियो भने यसले सृजनात्मक र रचनात्मक एउटा चाहिँ प्राप्ति चाहिँ देशको निमित्त हुन्छ जस्तो मलाई लाग्दछ। रश्मिजी एकदमै छोटो समय सकिएको अवस्था, खास गरी विद्यार्थी सङ्गठनमा जस्तो हिजो अनेरासुरी स्थापनाको पृष्ठभूमिमा एउटा मात्र युनिभर्सिटी थियो, आज युनिभर्सिटीको सङ्ख्या थपिएर 9 पुगेको छ, विभिन्न अध्ययन संस्थानहरू स्थापना भएका छन्। हिजो एउटा दुईवटा मात्रै फ्याकल्टी थिए, आज सयौँ सब्जेक्टहरू चाहिँ त्यसरी चाहिँ थपिएर आएका छन्। नयाँ नयाँ विषयहरूप्रति विद्यार्थीको आकर्षण बढेको छ र आज नेपालभित्र मात्रै होइन बाहिरका युनिभर्सिटीहरूका कलेजहरू समेत यहाँ खोल्न पाउने गरी सञ्चालन गर्न पाउने गरी नेपाल डब्लुटियुमा प्रवेश गरेका कारण यहाँ खोलिएका छन्। भन्न खोजेको आज हाम्रा विषयवस्तुहरूको विविधता असाध्यै धेरै छ। आजको क्लासका विद्यार्थीहरूको समस्यालाई मूल रूपमा सम्बोधन गर्ने गरी अबको विद्यार्थी आन्दोलन अगाडि बढ्नै पर्छ र अनिराशीको तर्फबाट म भन्न चाहन्छु अबको शैक्षिक अबको एजेन्डा भनेको शैक्षिक आन्दोलन हो। त्यसको अलावा अबको आन्दोलनलाई सृजनात्मक बनाउने र आन्दोलनका शैलीहरूलाई परिवर्तन गर्दै अगाडि लाने र समाजमा देखेका केही विकृति विसङ्गतिहरूका विरुद्ध पनि आफ्नो आवाजहरूलाई सुखघोष गर्दै लैजाने मूल रूपमा शैक्षिक आन्दोलनमा केन्द्रित हुने अबको हाम्रो एजेन्डा नै बन्नुपर्छ। रश्मिजी, हिक्मतजी, रञ्जितजी, तपाईँहरूले यो व्यस्तताका बावजुद माउन्टेन टेलिभिजनलाई जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले आजको सन्दर्भमा विशेष गरी अबको राजनैतिक दिशा कता जान्छ र त्यसमा युवाहरूको भूमिका कस्तो रहन्छ, आजसम्मको राजनैतिक अवस्थामा युवाहरूको भूमिका कस्तो रह्यो भन्ने विषयमा विशेष कुराकानी गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनु, नमस्ते।